इनफ इज इनफ। यस्तै मान्छे सिंहासनमा बस्ने हो भने त राजै ठिक हो नि। त्यस्तो राम्रो राजतन्त्र थियो नेपालमा। अब कुन राजतन्त्र ल्याउने? एउटा कुहिएको आलुले बोरामा भएको सबै आलुलाई कुहाइदिन्छ। शेरबहादुर देउपा या चाहिँ प्रचण्डजी हुँदाखेरि जुन छाडापन छ नि, यो त गल्ली छाडा भन्छौँ क्या। म तपाईँको टेलिभिजन मार्फतबाट भन्छु, शेरबहादुरजीले योभन्दा ड्यामेज गर्छन्। काङ्ग्रेसलाई कति गर्छन् भन्दिनँ, नेपालको लोकतन्त्रलाई चाहिँ गर्नेवाला छन्। नेपालमा राजपक्ष परिवार छैन। देउपा परिवार छन्, दाहाल परिवार छन्, ओली परिवार छन्। यिनीहरूको परिवार भिन्दा भिन्दै छ मोटामोटी रूपमा, तर यिनीहरूलाई चलाउने राजपक्ष परिवार चाहिँ एउटै छ। राजपक्ष एउटै परिवारको भएर श्रीलङ्काको त्यो हालत हो। यी सबै विभिन्न परिवारको भएर पनि, कोही पूर्व कोही पश्चिम कोही उत्तर दक्षिणको भएर पनि यी सबैको डिएनए फेरि राजपक्षकै हो। पुष्पकमल दाहालजीको कुनै सिद्धान्तै छैन। प्रचण्डजीको त कुरै भएन। शेरबहादुरजीको बारेमा धेरै भनिरहनु पर्दैन। उहाँले 5औं पटक प्रधानमन्त्री भइसकेको मान्छे, 4 पल्ट उहाँले कुनै पनि स्मरणयोग्य काम गर्नुभएको छैन। यो देशभित्र विश्वप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमानजीहरूको आत्मा अगर यही देशमा बढारिरहेका छ भने तिनको आत्माबाट बढिद्र आँसु झरिरहेको होला। अहिले कस्तो पार्टी थियो, कस्तो बनाए यिनीहरूले। यो फोहोर फालिरहेको छैन। फोहोर फाल्नुपर्छ र फोहोर फाल्ने उपाय यो हुन् भनेर बालनलाई सहयोग गरौँ न। केही पढ्नु पर्दैन। विश्वप्रसाद कोइरालाले अक्सफोर्ड पनि पढेनन्। यो देश पढ, यहाँको गाउँ पढ, यहाँको पहाड पढ, यहाँको डाइभर्सिटी पढ। नरेन्द्र मोदीलाई इन्डिया जस्तो ठुलो देशको प्राइम मिनिस्टर हुनको लागि कहाँ अक्सफोर्ड र चाहिँ उनी इन्डिया घुमे, इमर्जेन्सीमा आन्दोलन गरे। म अक्सफोर्ड पढेर आएँ अनि शेरबहादुरलाई हराउँछु, योभन्दा बेतुकको तुक कुनै हुन सक्दैन। यो यस्ता मानिसहरू नेपालको राजनीतिमा नआउन्। पोलिटिक्स भनेको रिस्क हो। पोलिटिक्स भनेको पोभर्टीको बिचमा गएर भाषण दिने होइन, पोभर्टीको बिचमा गएर बाँच्न सक्ने कला पनि हो। त्यही टाढाबाट हेर्ने होइन। ती सबै कुरा गरेर चाहिँ पोलिटिसियनहरू यहाँ आइपुगेका हुन्। यिनीहरूलाई तमाम गाली गर्न सकिन्छ। यिनीहरू अहिले पनि चुनाव भयो भने 40 डिग्री टेम्परेचरमा भोट माग्न जानुपर्छ। जे जनार्दन शर्माले गरेका छन्, यो जस्तो अपारदर्शी, यो जस्तो करप्ट प्र्याक्टिस मलाई चाहिँ लागेको चाहिँ कि इदी अमिनले गरे होलान् कि शेरबहादुर र प्रचण्डले गर्दैछन्। जनार्दन शर्माले एउटा नेपालमा एउटा रिटायर्ड सुब्बालाई राखेर, अर्को एउटा मारवाडी चार्टर एकाउन्टेन्टलाई राखेर जुन ढङ्गले करको चाहिँ हेरफेर गरेका छन्, यस्तो गर्ने मान्छे यतिखेर चाहिँ नक्खु जेलमा हुनु पर्थ्यो। त्यो पनि नक्खु जेलको पनि चाहिँ जेलको पनि पिँजडामा हुनु पर्थ्यो। जनार्दन शर्मा यो गर्दाखेरि त 50 पल्ट काँप्छन् होला नि। यो जनयुद्ध गर्दाखेरि आफ्नो छेउमा गोली लगाएर मरेको, कस्तो देश बनाउँछु भनेको, कुन स्याक्रिफाइसबाट बनाउँछु भनेको। लुटतन्त्र जनार्दन शर्माको मार्फतबाट शेरबहादुर देउपा र प्रचण्डले ती बिचौलियाहरूको सेवा गरिरहेका छन्, जसले यो देशलाई चाहिँ प्राइभेट लिमिटेड बनाएर लुटिरहेका छन्। अमेरिकाको ब्याङ्क टाट पल्टिन्छ। यहाँको ब्याङ्कहरू दिन प्रतिदिन चाहिँ धनी सम्पन्न कमाउ भएर के अरे चाहिँ कर्मचारीहरूलाई पनि चाहिँ बोनस बाँड्छन्। तिमीहरू चाहिँ राज गर, राज्यको ढुकुटीमा ब्रह्म लुट गर्नको लागि जाने। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। म विषयवस्तुको उठान अहिले अर्थमन्त्रीको अर्थ मन्त्रालयमा भएको पुनर्बहाली सम्बन्धी प्रसङ्गबाट सुरुवात गर्न चाहन्छु। 25 दिनपछि अर्थ मन्त्रालयमा जनार्दन शर्माको पुनर्बहाली भयो, तर सचिव उपस्थित भएनन् स्वागत गर्नका लागि। त्योभन्दा अगाडि पनि जति बेला उनले राजीनामा दिएनन् भनेर उनले अर्थ मन्त्रालय नै छोडेर हिँडेका थिए। यो प्रकरणपछि छानबिन समितिको रिपोर्टमा प्रमुख प्रतिपक्षीले पनि त्यसलाई स्वीकारेको देखिएन। लोकलाज पनि त्यसमा अलिकति प्रश्न ओहो भन्ने प्रश्नहरू छ। तर सत्तारूढ दल र माओवादीले उहाँलाई नै निरन्तरता दिन चाहे। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ? अब यसलाई एक सेन्टेन्समा भन्दाखेरि नेपालको राजनीतिक चाहिँ दल, त्यसका नेताहरूले आफ्नो निर्लज्जताको पराकाष्ठा प्रस्तुत गरेका हुन्। अब यिनीहरूका पृष्ठभूमिहरू हेर्दा एउटा नेपाली काङ्ग्रेसको नेता पार्टी सभापति शेरबहादुर देउपा, जो लामो लोकतान्त्रिक आन्दोलनको पृष्ठभूमिबाट आउनुभएको हो। विश्वप्रसाद कोइरालाको यो पार्टी, उहाँ कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, यिनीहरू सबैको चाहिँ एउटा चाहिँ नेपाल यस्तो हुनुपर्छ भन्ने सपना थियो कि त्यसैका अनुयायी शेरबहादुर देउपा पनि हुन्। अब प्रचण्डजीको त कुरै भएन। प्रचण्डजीको पार्टी यहाँ चाहिँ नेपालमा एउटा सबै चाहिँ गरिब सर्वहाराको सरकार बनाउनुपर्छ होइन, अब कम्युनिस्ट आन्दोलन गर्नुपर्छ, संसदीय व्यवस्थाबाट अब कुनै पार लाग्दैन भनेर निर्माण भएको हो।
अब अहिलेको यतातिर आइकनको यो 2-3 दशकदेखिको खास गरी चाहिँ यो माओवादी ओभरग्राउन्ड भएदेखिको र संसदीय व्यवस्थाको एउटा प्रक्रियामा आएदेखिको के देखिन्छ भने यो पार्टी चाहिँ शेरबहादुरजीको बारेमा धेरै भनिरहनु पर्दैन। उहाँले 5औं पटक प्रधानमन्त्री भइसकेको मान्छे, 4 पल्ट उहाँले कुनै पनि स्मरणयोग्य काम गर्नुभएको छैन। सम्झिन लायक काम केही गर्नुभएको छ भने मैले सधैँ भन्ने गरेको छु, प्रजातन्त्र राजालाई बुझाउने, प्राडो पजेरोहरू चाहिँ को चाहिँ कल्चर चाहिँ भित्राउने हैन, नेपालमा चाहिँ लोकतान्त्रिक आन्दोलनलाई फुटाउने, यो उहाँको पृष्ठभूमिमा चाहिँ रहेको छ हैन। काङ्ग्रेस पार्टी नै फुटाएर जानुभएको हो, राजालाई ज्ञानेन्द्रलाई चाहिँ अगाडि सार्नुभएको हो। त्यसकारणले उहाँबाट चाहिँ खासै यो अहिले प्रधानमन्त्री हुँदाखेरि अपेक्षा चाहिँ थिएन। खालि एउटै अपेक्षा उहाँबाट के थियो भने जुन तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले संविधान मिचे, शक्तिको केन्द्रीकरण गरे र नेपालको लोकतन्त्रलाई चाहिँ अलिकति बलमिच्याइ गर्न थाले भनेर भनेको कारणले गर्दा केही त्यसको विरुद्धमा नागरिक समाजबाट, तपाईँहरूको जस्तो मिडियाबाट आवाजहरू उठे। त्यो आवाजहरूलाई चाहिँ हामीले पनि कहीँ न कहीँ बल पुर्यायौँ आज। र त्यसको परिणाम चाहिँ के भएको हो भन्दाखेरि चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री भएको हो हैन। र शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा राख्नको लागि नेपालमा फुटेका 3-4वटा कम्युनिस्ट पार्टीहरूले मद्दत गरेका हुन्। आज एउटा कुरोको तपाईँको यो एभरेस्ट टिभी मार्फत हामी प्रायश्चित के गर्नुपर्छ भने त्यो अभियानको एउटा सानो अभियन्ता म पनि हो हैन। नेपालको यो संविधानलाई जोगाउनुपर्छ, केपी ओलीको यो तानाशाही प्रवृत्तिलाई रोक्नुपर्छ हैन। जुन ढङ्गले उनको अब इतिहास भयो त्यतापट्टि म धेरै जान चाहन्न। र त्यसकारणले यो छलफल चलेको थियो केपी ओलीको विकल्प को भन्दाखेरि चाहिँ तत्कालमा केपी ओलीको विकल्प शेरबहादुर देउपा देखिन्थे। यसमा हाम्रो अलिकति लामै बहस पनि भएको थियो, विकल्पै यो ठिक छैन, यो केपी ओली भन्दा पनि चाहिँ नेपालको सुशासन होइन कुशासन हुने हो कि भन्ने डर चाहिँ हामी केही साथीहरूको बिचमा, केही पार्टीको बिचमा पनि तपाईँ हामी जहाँ अहिले कुरा गर्दैछौँ यही ठाउँमा पनि 2 जना नेपाली काङ्ग्रेसको मान्छेसँग कुरा भएको थियो। उहाँहरू चाहिँ शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन लागि पर्नुभएको थियो र केपी ओलीको विस्थापनमा चाहिँ आन्दोलित हुनुहुन्थ्यो। उहाँहरू भनेको एकजना रामचन्द्र पौडेल हो। अहिले तपाईँ जहाँ बस्नुभएको छ ती बसेर हामीले यो कुरा गरेका थियौँ। र अर्को शेखर कोइराला हो कि चाहिँ त्यतिखेर 2टा कुरा उठेको थियो, केपी ओली भन्दा के पृथक होलान् र शेरबहादुर देउपा भन्ने कुरा उठेको थियो। अर्को काङ्ग्रेसको महाधिवेशन आउँदैछ, प्रधानमन्त्री भयो भने शेरबहादुर देउपालाई चाहिँ फेरि काङ्ग्रेस डुबाउनको लागि पार्टी सभापति हुन सजिलो हुन्छ भन्ने कुरा यो ठाउँमा हामीले छलफल गरेका थियौँ। अभ्यास भइसकेको थियो, एटलिस्ट मैले चाहिँ यो कुरो राखेको हो। तर मुख्य कुरा चाहिँ के थियो भने त्यो कुरो त के हो भन्दाखेरि चाहिँ काङ्ग्रेससँग जोडिएको, मुलुकसँग जोडिएको थियो। सबैलाई के लाग्यो भन्दाखेरि चाहिँ संविधान जोगाउने कुरा त्यो बृहत्तर हितको लागि विकल्पमा चाहिँ शेरबहादुर देउपालाई चाहिँ सार्न सकिन्छ भन्ने हो। अझ मैले त नेपाली काङ्ग्रेसबाट कोही चाहिँ संसदीय दलको नेतामा उहाँमाथि अविश्वासको प्रस्ताव राखेर अर्को संसदीय दलको नेता भयो भने त्यो प्राइम मिनिस्टर हुन योग्य होला, शेरबहादुरजीबाट त यो चल्दैन, यो अपेक्षै नगर्नु है। भोलि फेरि शेरबहादुरजीले यो गरे त्यो गरे, पार्टी सभापति भएर या प्रधानमन्त्री भएर। त्यसै कारणले म शेरबहादुरजीले अहिले जे गराउनु भएको छ यो मेरो लागि कुनै नौलो र आश्चर्यको कुरा होइन। उहाँले यो कुरा गर्दै आउनुभएको कुराको निरन्तरता हो। योभन्दा पृथक कुरा उहाँले जानेकै छैन, उहाँले गर्दै गर्नुहुन्न। नेपालको गरिबी, रोजगारी, अर्थतन्त्र बिग्रिएको छ, नेपालको लोकतान्त्रिक आन्दोलन कमजोर हुन्छ, यी सारा कुराहरूको चाहिँ त्यो उहाँको स्टेट अफ माइन्डमा कहिले पनि छिर्दैन। उहाँलाई सत्ता, फेरि पनि सत्ता के को लागि भन्दाखेरि थाहा छैन। सत्ता चाहिँ यस्तै अब विश्वप्रसाद कोइरालाले भनेको जस्तो चाहिँ भुइँफुट्टा वर्गसँग सङ्गत गर्ने र भुइँफुट्टा वर्ग बनाउने। मैले यो नेपाली काङ्ग्रेसको अहिलेको सभापति र प्रधानमन्त्रीमाथि अलि निर्मम चाहिँ प्रहार गरेँ हैन। मलाई लाग्छ चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ त्यसको लागि उहाँले नै यो बाटो बनाइदिएको हुनाले म यो गर्न बाध्य भएको हो। म सधैँ भन्छु शेरबहादुरजीको इतिहास त्यति खराब छैन, लोकतान्त्रिक आन्दोलनको छ। तर जहिलेदेखि देशमा लोकतन्त्र आयो त्यहिलेदेखि शेरबहादुरजीको चाहिँ काम कारबाही र उहाँको विगत चाहिँ कहीँ पनि चाहिँ स्मरणयोग्य छैन हैन। यति भन्दा म उहाँलाई अहिले बिट मार्छु हैन। अरू थप प्रसङ्गहरू आयो भने भन्दै जाउँला। उहाँले इन्स्टिट्युसनहरू ध्वस्त पार्नुभएको छ। फेरि पनि शेरबहादुरजीले जुन आरोप लागेको थियो केपी ओलीमाथि,
इन्स्टिट्युसन भनेको के हो भन्दाखेरि चाहिँ थुप्रै इन्स्टिट्युसनहरू उहाँले आफूमा केन्द्रीकृत गर्नुभएको थियो ओलीजीले, त्यो एज इट इज छ। उहाँले भू राजनीतिलाई बिगार्नु भएको छ। जसरी चाहिँ केपी ओलीजीले नेपालको भू राजनीतिलाई बिगारेको भनेर यहाँ चाहिँ नागरिक समाज, प्रेस, अपोजिसनले आन्दोलित भयो, अहिले शेरबहादुरजीले त्यसलाई ध्वस्त पार्नुभएको छ होइन। नेपाल अहिले इन्डो अमेरिकन चाहिँ खेमामा देखिने गरी चाहिँ प्रस्तुत भएको छ। ब्यालेन्स बिहेभ छैन। जुन नेपाली जनता, नेपालको सार्वभौमसत्ता र अखण्डताको लागि चाहिँ यो चुनौतीले भरिएको छ। अब आयो पुष्पकमल दाहालजीको पार्टी। हेर्नुहोस्, यहाँ अहिले पुष्पकमल दाहालजीको नेपालको खुला राजनीतिमा इन्ट्री भएपछि यो सङ्गतले सबैभन्दा धेरै बिग्रिएको पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसमा शेरबहादुरजीको सत्सङ्ग चाहिँ प्रचण्डजीसँग जहिलेदेखि हुन थालिरहेको छ, तहिलेदेखि के छ भने काङ्ग्रेसको आफ्नो पहिचान, आफ्नो मूल्य पद्धति र आफ्नो जुन यसको चाहिँ सिद्धान्त हुन्छ नि, यो चाहिँ कता कता चाहिँ प्रचण्डजीले हाइजेक गरेको जस्तो देखिन्छ। किन यस्तो देखिन्छ भन्दाखेरि चाहिँ पुष्पकमल दाहालजीको कुनै सिद्धान्तै छैन। उहाँले जनयुद्ध गर्नुभयो नेपालमा एकतन्त्रीय निरङ्कुश तानाशाही कम्युनिस्ट व्यवस्थाको लागि, त्यसमा असफल हुनुभयो। उहाँ एकदमै विकृत संसदीय व्यवस्थाको एउटा पाठ भएर अहिले बस्नुभएको छ होइन। यहाँ निर्वाचित पनि छन्, अनिर्वाचित पनि छन् होइन। संसारमा कहीँ नभएको संसदीय व्यवस्था नेपालमा आफ्नै ढङ्गले आएको छ। यो अनइलेक्टेड मान्छेलाई चाहिँ के छ भन्दाखेरि चाहिँ पार्लियामेन्टमा लिएर जाने भनेको योभन्दा गलत के छ भन्दाखेरि चाहिँ डेमोक्रेसी म अरू बुझ्दिनँ। कमसेकम जनताले प्रत्यक्ष छानिएको मान्छे नै, अझ यहाँ त प्रत्यक्ष छानेको प्रधानमन्त्री चाहिने बेलामा यो समानुपातिक र क्याबिनेटबाट गर्ने निर्णय, राष्ट्रपतिबाट गर्ने निर्णयहरूले नेपालको संसदीय व्यवस्था विकृत भएको छ। एउटा कुरा यो हो। र यसको अभियन्ता चाहिँ यो संसदीय व्यवस्थालाई नबुझिकन यसलाई विकृत पार्नेमा पुष्पकमल दाहालजी हो। नेपालमा बडो सिम्पल हुन्थ्यो क्या, एक खालको डेमोक्रेसी चल्थ्यो। तर माओवादीलाई त यो संसदीय व्यवस्था पहिलेदेखि उसले चाहेको विषय नै होइन, बाध्य भएर स्वीकारेका हौँ भनी पनि रहेछन्। प्रचण्डले सार्वजनिक अभिव्यक्ति दिएका पनि छन्, संसदमा छौँ तर संसदवादी होइनौँ भनेर। अब यसको हिमायतीले आफैले रक्षा गर्नु पर्थ्यो। अब यो प्रचण्डजीको चाहिँ सबै नक्कली कुरा भयो, किनभने उहाँ दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो होइन। अब तेस्रो पल्ट हुन उहाँको प्रबल इच्छा छ। उहाँ के अनि कम्युनिस्ट तानाशाही व्यवस्थामा चाहिँ उहाँ एकदलीय व्यवस्थामा चाहिँ उहाँ प्रधानमन्त्री हुने इच्छा गरेको हो भने त बन्दुक बोक्नु पऱ्यो, फेरि जङ्गल छिर्नु पऱ्यो होइन। त्यो छुट छ उहाँलाई होइन, त्यो छुट छ होइन। यही व्यवस्थामा हो भने त यो व्यवस्थालाई त्यसैले त भन्छु, एकातिर उनीहरूको पार्टी, उनीहरूको इतिहास, उनीहरूले गरेको स्याक्रिफाइसको रुट भिन्दै छ। अर्कोतिर यहाँ आएका छन्। अब यहाँ आइसकेपछि के गर्ने त? आफ्नो मूल्य पद्धति मिल्दैन, आफ्नो सिद्धान्त मिल्दैन, आफ्नो आचरण त्यो अनुसारको छैन होइन। गर्ने के त भन्दा लुटतन्त्र। त्यसपछि अब गर्ने के पनि कुराहरू फिलोसफीलाई पनि छोडेको छ, भ्यालुलाई छोडेको छ होइन। अब त्यसपछि सत्तामा त जाने, के को लागि जाने भन्दा त्यो सबै छोडिसकेपछि के हुन्छ भन्दा राज्यको ढुकुटीमा ब्रह्म लुट गर्नको लागि जाने। किनभने कुनै पनि चिज त बाँकी छैन नि, आफ्नै इतिहास छैन, आफ्नो साथीभाइहरू मरेका छन् होइन। अब केही न केहीको लागि त जानु पर्यो नि, त केहीको लागि पनि जाने उनीहरूको आँट छैन। हेर्नुहोस्, किनभने यिनीहरूको अब अहिले यतिखेर के छ भन्दाखेरि चाहिँ जीवन दर्शन भनेको चाहिँ राज्यको स्रोत साधनमाथि चाहिँ गिद्धे दृष्टि लगाएर त्यसलाई लिने, डेमोक्रेसीले मागेको चाहिँ यहाँका चाहिँ इन्स्टिट्युसनहरू, संवैधानिक र चाहिँ निकायहरू होइन, विभिन्न किसिमका चाहिँ डिपार्टमेन्टहरूलाई चाहिँ स्ट्रेन्थेनिङ गर्ने, मुलुक र आफ्नो जीवनशैलीलाई ट्रान्सपरेन्ट बनाउने, जनताप्रति उत्तरदायी शासन शैली गर्ने छ त। अब अहिले तपाईँ हामी आउँछौँ होला एकछिनमा के अरे चाहिँ त्यो अहिलेको अर्थमन्त्रीको प्रकरणमा संसारमा यो जस्तो अपारदर्शी जे जनार्दन शर्माले गरेका छन्, यो जस्तो अपारदर्शी, यो जस्तो करप्ट प्र्याक्टिस मलाई चाहिँ लागेको चाहिँ कि इदी अमिनले गरे होलान् कि शेरबहादुर र प्रचण्डले गर्दैछन्। यो प्र्याक्टिस भनेको के हो भनेर भन्दाखेरि चाहिँ यो डेमोक्रेसीसँग कहीँ पनि नमिल्ने प्र्याक्टिस हो। जनार्दन शर्माले एउटा नेपालमा एउटा रिटायर्ड सुब्बालाई राखेर, अर्को एउटा मारवाडी चार्टर एकाउन्टेन्टलाई राखेर जुन ढङ्गले करको चाहिँ हेरफेर गरेका छन्, यस्तो गर्ने मान्छे यतिखेर चाहिँ नक्खु जेलमा हुनुपर्थ्यो। त्यो पनि नक्खु जेलको पनि चाहिँ जेलको पनि पिँजडामा हुनुपर्थ्यो।
नेपालको दुर्भाग्य के छ भने मैले यो धेरैपल्ट लेखेको छु र बोलेको पनि छु। अहिले भर्खरै श्रीलङ्कामा चाहिँ राजपक्षे भन्ने परिवार चाहिँ इतिहासको एउटा घटनाले गर्दा तिनीहरूको सारा परिवार चाहिँ त्यो श्रीलङ्काको राजकाजमा कब्जा गर्न सफल भए। त्यहाँ भयो के भन्दाखेरि चाहिँ त्यहाँ तमिल विद्रोह भएको थियो। तमिल विद्रोहलाई चाहिँ ट्याङ्कले कुल्चेर उनीहरूले समाप्त गरे। समाप्त गरेपछि त्यहाँ सिङ्गली चाहिँ एउटा ग्लोरी, एक जातीय ग्लोरी चाहिँ त्यहाँ चाहिँ स्थापित गर्न खोजे। त्यो तमिलहरूलाई को टाउकोमाथि चढाएको ट्याङ्कको पृष्ठभूमिमा त्यहाँको चाहिँ एउटा सिङ्गली सांस्कृतिक समूहले के गर्यो भन्दाखेरि चाहिँ यिनीहरूलाई हरेक कुरा गर्न छुट दियो त्यहाँको पिपुलले कि तैँले ठिक गरिस्, यो हिन्दू तमिल सांस्कृतिक समूहलाई मारेर बुद्धिस्ट सिङ्गली सांस्कृतिक समूहलाई तैँले बचाइस्, यो देश श्रीलङ्का त्यसको मात्रै हो, त्यसकारणले तिमीहरू चाहिँ राज गर भनेर त्यहाँ म्यान्डेट दिए। म्यान्डेट कस्तो किसिमले उनीहरूले लिए भन्दाखेरि चाहिँ सारा परिवार, राष्ट्रपति, प्रधानमन्त्री, अर्थमन्त्री, डिफेन्स चिफ, आर्मी चिफ सबै राजापक्ष परिवार भए। मैले त्यो श्रीलङ्काको म डिटेलमा जान चाहन्न। आज त्यो देशबाट त्यो राष्ट्रपति भागेर सारा परिवार लुकेर कैयन त्यहाँको मेम्बर अफ पार्लियामेन्टको घर जलाएर आज त्यहाँ एउटा नयाँ ढङ्गको चाहिँ क्रान्ति भयो जो संसारले देख्यो। नेपालमा के भएको छ भने नेपालमा राजपक्ष परिवार छैन। देउपा परिवार छन्, दाहाल परिवार छन्, ओली परिवार छन्। यिनीहरूको परिवार भिन्दा भिन्दै छ मोटामोटी रूपमा, तर यिनीहरूलाई चलाउने राजपक्ष परिवार चाहिँ एउटै छ। 10-15वटा चाहिँ छन् है। म तपाईँलाई अहिले चाहिँ यहाँ नाम भन्यो भने चाहिँ अब आफैलाई पनि गाह्रो पर्छ, तपाईँको एभरेस्ट टिभीलाई पनि गाह्रो पर्छ। मैले देखेको छु नेपालको राजकाजमा यस्तो किसिमको 12-15वटा बिचौलियाहरूको चाहिँ कन्ट्रोल कमान्ड छ। तिनीहरूले चाहिँ यी सबैलाई किनेका छन्। अहिलेको यो प्रकरणमा पनि अब सुन्नु, मैले भनेको राजपक्ष एउटै परिवारको भएर श्रीलङ्काको त्यो हालत हो। यी सबै विभिन्न परिवारको भएर पनि, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर दक्षिणको भएर पनि यी सबैको डिएनए फेरि राजपक्षकै हो र त्यसैको बाई प्रोडक्ट चाहिँ को हो भन्दाखेरि चाहिँ जनार्दन शर्मा हो। नेपालको राजनीतिमा तपाईँ यति लेखेर राख्नुहोस्, अब लुटेरा बिचौलिया हैन, अब चाहिँ नेतालाई पैसा बुझाउने हैन, अलिकति इमान्दार ब्यालेन्स क्या, 51% इमान्दार र 49% म चाहिँ व्यवहारिक राजनीति भनेको करप्ट राजनीतिमा म इन्ट्री गर्छु भनेर नभनिकन नेपालमा पोलिटिक्स कसैले गर्न सक्दैन। यो पोलिटिसियनको हातमा पनि अब रहेन। पोलिटिक्स चाहिँ नेपालको टोटली कहाँनिर गउँछ भने अदालत बिचौलियाको कन्ट्रोलमा छ। त्यो अदालतले स्वीकारेको कुरा छ। नेपालको ब्युरोक्रेसीमा कसलाई मुख्य सचिव बनाउने, कसलाई चाहिँ भन्सारको डाइरेक्टर बनाउने बिचौलियाको कन्ट्रोलमा छ। हुँदा कसलाई कुन जिल्लाको सिडिओ बनाउने, यो सबै चाहिँ तपाईँलाई चाहिँ डन तस्कर छ नि, अहिले गिट्टी बालुको चाहिँ तस्करहरू, रियल इस्टेटका तस्करहरू, भित्र बाहिर गर्ने इम्पोर्ट र चाहिँ एक्सपोर्ट गर्ने तस्करहरू, अब ट्रेडिसनल जो नेपालको उद्योगपति र व्यापारी थिए तिनीहरू अहिले सिनमा कोही पनि छैनन्। तिनीहरूले नेपालमा कामै गर्न सक्दैनन् जसले इम्प्लोइमेन्ट क्रिएट गर्थे। त्यसै कारणले जनार्दन शर्माको मार्फतबाट शेरबहादुर देउपा र प्रचण्डले ती बिचौलियाहरूको सेवा गरिरहेका छन्, जसले यो देशलाई चाहिँ प्राइभेट लिमिटेड बनाएर लुटिरहेका छन्। अब यो ठ्याक्कै म यसैमा आउन खोज्दै थिएँ। अब शेरबहादुर देउवा अलिकति काङ्ग्रेसको प्रधानमन्त्री भइसकेपछि, अनुभवी प्रधानमन्त्री भइसकेपछि यस्ता विषयहरू उहाँले नियन्त्रण गर्न सक्नुहुन्थ्यो। तपाईँमाथि दाग लाग्यो फेरि नआउनुहोस् भन्न सक्नुहुन्थ्यो होला। त्यो दिशामा उहाँले किन रोक्न सक्नु भएन? माओवादीले त उसलाई अब चोक्याउनु थियो होला, जेसुकै गर्नु थियो होला, पठायो व्यक्ति भने त्यो विषयमा उहाँ किन लाचार भनेर तुम शरणम जस्तो बनिराख्नु भएको छ? होइन, यसमा प्रचण्डजी छोटो समयमा चाहिँ राजकाजबाट कसरी फाइदा लिनुपर्छ, व्यक्तिगत फाइदा, परिवारलाई फाइदा, पार्टीलाई फाइदा भनेर चाहिँ छोटो समयमा सिकेको र त्यसको पिएचडी गरेको चाहिँ प्रचण्डजी होला। तर यही मात्रै गरेर लामो अनुभव लिएर 4-5 पल्ट प्रधानमन्त्री भइसकेको त शेरबहादुर देउपा हो नि। जीसँग यस्तो कुराहरूमा चाहिँ कसरी चाहिँ चाल चल्ने, यस्ता कुराहरूमा यो लामो अनुभव छ हेर्नुहोस्। त्यसै कारणले शेरबहादुरजीले मलाई आजको दिनमा के लाग्छ भने काङ्ग्रेसको मूल्य पद्धतिको रक्षा गर्न सक्नुहुन्न, चाहनुहुन्न। काङ्ग्रेसको जुन इतिहास छ त्योसँग जोडिन पनि चाहनुहुन्न। त्यो कुराले चाहिँ मैले हजुरलाई ठ्याक्कै यहाँनिर रोकेँ। त्यो कुराले आगामी दिनमा
यही प्रकरणलाई, किनभने अब प्रमुख प्रतिपक्षले सदन र सडकबाट हामी विरोध गर्ने भनेको छ, यही कुरालाई उसले अगाडि बढाउँदै जाँदा योभन्दा अगाडि पनि कहिले यस्ता विषयहरू उठ्दै गए। अहिलेको सरकारप्रति तीव्र रूपमा चाहिँ त्यो निराशा छ, त्यो हिसाबले चुनावको मुख पनि छ। यो घटनाक्रमले आगामी दिनमा यी दलहरूलाई, खास गरी सत्तारूढ दललाई, त्यसमा पनि काङ्ग्रेस माओवादीहरूलाई कतिको असर पर्ला? होइन, केही न केही असर गर्छ। यो असर गर्ने ठाउँ भनेको के हो भने अब यो सोसियल मिडियाले जुन ढङ्गले अहिले काम गरिरहेको छ, प्रिन्ट मिडियाले जुन ढङ्गले काम गरेको छ, इलेक्ट्रोनिक मिडियाले जुन ढङ्गले काम गरेको छ, यसले काम गर्नुपर्छ, यसले असर गर्नुपर्छ। यो मेरो विश हो होइन। किनभने कङ्ग्रेस पार्टीभित्रबाट अब अहिले शेरबहादुरजीको उहाँले दम्बको साथ भन्नुहुन्छ 80% छ मेरो चाहिँ केन्द्रीय कार्य समितिमा भन्नुहुन्छ। काङ्ग्रेसभित्रको अपोजिसन कमजोर छ। प्रचण्डजीको त पार्टीभित्र कोही अपोजिसन नै छैन। उहाँ त्यहाँको चाहिँ के हो भन्दाखेरि चाहिँ ब्रह्मा विष्णु महेश नि उहाँ नि त्यही हो होइन। एमाले भित्र पनि अब अपोजिसन जुन थियो हिजो भीम रावलहरूको या चाहिँ घनश्याम भुषालहरूको, उनीहरू सबै साइड लागिसके होइन। त्यहाँ ओलीजीले भन्ने त्यही हो। यो 3 4 5 6वटा मान्छेहरूको डिएनएमा केही फरक छैन। यो कसैबाट पनि अहिले चलिरहेको राजकाजभन्दा सुधारको राजकाज चाहिँ हामी हेर्न सक्दैनौँ, रोजगारीको राजकाज हामी हेर्न सक्दैनौँ, एकाउन्टेबल शासन हामी हेर्न सक्दैनौँ। यिनीहरूबाट सम्भवै छैन। त्यसकारणले अब असर पर्ने कुरा के गर्नु भने यो कुरो अहिलेको युवाहरूले अहिलेको राजनीतिमा अलिकति एउटा फेस त्यो नेपालको युवाहरूले पोलिटिक्सलाई चाखै दिएनन्। अहिलेको मिडल क्लासले यसलाई बुझेन। खालि यो चाहिँ के छ भने फेसबुक र चाहिँ मोबाइलमा गयो कि विदेश जाने भए कि मलेसिया मध्यपूर्व जाने भए भन्ने थियो। अहिले यता आएको दिनहरूमा यता 6 महिना 1 वर्षदेखि के भएको छ भने खास गरी यो लोकल चुनावपछि यो देशलाई बनाउने हो भने या यसै छोडेर यो देश सिद्ध्याइदिनु पर्यो। विश्वप्रसाद कोइरालाले कैयन ठाउँमा भन्नुभएको छ यो देशको भविष्य छ र त म राजनीति गर्दैछु। यो देश चाहिँ भुटान र सिक्किम जस्तो होइन भन्नुभएको छ उहाँले। नेपाल छुट्टै हो भन्नुभएको छ। र अनि यसको सम्भावनालाई लिएर, यसको चाहिँ राजनीतिक सम्भावनालाई लिएर, राष्ट्रियतालाई लिएर, आर्थिक सिद्धान्तहरूलाई लिएर उहाँले एउटा प्रतिपादन गर्नुभएको छ। अब दुर्भाग्यले अहिले शेरबहादुरजीले त्यसलाई पोलेर खानुभएको छ होइन। अब अहिले कहीँ न केही किसिमले युवाहरूले यो देशको जुन डेमोक्रेसी छ, डेमोक्रेसीको मार्फतबाट यो क्वालिटी डेमोक्रेसीको लागि अभियान चलाएका छन्। त्यो प्रकारले त्यसले चाहिँ सबभन्दा ठुलो असर गर्छ शेरबहादुरजीको कारणले। र शेरबहादुरजीको जुन चाहिँ टिममा चाहिँ उहाँको दासत्व स्वीकार गर्ने बसेका मानिसहरू छन् नि, तिनीहरूको कारणले गर्दा के छ भने नेपाली काङ्ग्रेस जति पनि चाहिँ एउटा चेतनशील युवाहरू अगाडि आउँछन्, जति पनि नागरिक समाज युवा चाहिँ अगाडि आउँछन्, त्यसले जति पनि प्रिन्ट मिडियाले चाहिँ यो भएन यो शासन व्यवस्था भन्छ, त्यसले सबैभन्दा धेरै चाहिँ धक्का पुगाउने चाहिँ नेपाली काङ्ग्रेसलाई नै हो। त्यसै कारणले अहिलेको जुन यो अभियान छ, अहिलेको जुन कुशासन छ, यसले सबभन्दा क्षति गर्छ नेपाली काङ्ग्रेसलाई। अहिले म यो 48 घण्टाको चाहिँ एउटा सामान्य सर्वे लिँदाखेरि जनार्दन शर्माको अर्थ मन्त्रालयमा फेरि इन्ट्री भइसकेपछि प्रचण्डको र माधव चाहिँ शेरबहादुरजीको यो नियुक्तिपछि उता केपी ओलीले गाउँघरमा चाहिँ भोट चाहिँ बढाइसके। हेर्नुहोस्, सहरमा युवाहरूलाई यसले थप स्पेस क्रिएट भइसक्यो। देख्यौँ हामीले भनेको यिनीहरूको शासन यस्तै हुन्छ। करप्टलाई जनार्दन शर्मालाई संसदीय समितिले कुन क्लिन चिट दियो भन्ने कुराको मेरो घरको कोही पनि बुझ्दैनन्। त्यो प्राविधिक कुरा हो। तर आम नेपाली जनताको बीचमा उनी चाहिँ त्यो कटघरामा छन् अदालतको। त्यहाँ नेपाली जनताले के भन्छन् भने यो मान्छेले अर्थ मन्त्रालयमा भ्रष्टाचार गरेर केही 2टा व्यक्तिलाई राखेर बिचौलियाहरूलाई चाहिँ फाइदा दिएर हामीलाई थप कर चाहिँ वृद्धि गरेको, डन्डी किन्नु पर्ला, सिमेन्टी किन्नु पर्ला, या उसले चाहिँ 27वटा आइटममा हामीले अब थप कर तिर्नु पर्यो। फाइदा कसले पायो? फाइदा प्रचण्डले। को मार्फतबाट? जनार्दन शर्मा मार्फतबाट। फाइदा कसले पायो? शेरबहादुर एन्ड कम्पनी। शेरबहादुर मात्रै छैनन् फेरि त्यहाँ होइन। शेरबहादुर सँगसँगै शेरबहादुरजीको त घर परिवारै मुछेर आइरहेको छ नानीया होइन। त्यस कारणले गर्दाखेरि अब यसको यो सबैको चाहिँ ग्रस लस चाहिँ एउटा जनार्दन शर्मालाई अर्थमन्त्री बनाउने ढिपीमा यहाँ त एकाउन्टेबल र ट्रान्सपरेन्ट हुनु सक्नु पर्थ्यो नि। संसदीय समिति पनि होइन, फ्लप संसदीय समिति। हुन त आजसम्म खासै संसदीय समितिले केही काम गरेको मलाई त्यति नोटिसमा छैन, केही अपवाद बाहेक होइन। त्यहाँ सबै चाहिँ त्यो नेताकै धुपौरेहरू जान्छन्। त्यहाँ एउटा पनि यो पार्लियामेन्टले अहिले यसपालि
यताको 5-10 वर्षमा पार्लियामेन्टमा उभिएर जनताको पक्षमा जनता युवाहरू किन मलेसिया मध्यपूर्व जान्छन् तिनीहरूलाई रोकौँ भनेर कसैले आवाज घन्काएको छैन छ त भ्रष्टाचार यो मुलुकमा भयो भनेर रोस्टममा उभिएर त्यसलाई चाहिँ के अरे चाहिँ गोविन्द केसी जस्तो चाहिँ सत्याग्रही भएर जबसम्म तिमीहरूको शासनशैली ट्रान्सपरेन्ट हुँदैन तबसम्म हामी यो संसदलाई घेरेर बस्छौँ भनेर चाहिँ कसैले भन्न सकेको छैन त्यसैले मैले अहिले सबैको डिएनए चाहिँ एउटै करिब भइसक्यो सबै एक ढङ्गले मतलब चाहिँ एउटा करप्सनको सिंहासनमाथि बसेका छन् हैन त्यो सिंहासनमा चाहिँ कहिले चाहिँ प्रचण्ड बस्लान् कहिले शेरबहादुर बस्लान् कहिले केपी ओली बस्लान् तर त्यो सिंहासन चाहिँ यिनीहरूले एकाधिकार रूपले कब्जा गरेका छन् अब जनता त्यो सिंहासन खाली गर भनेर आउन खोज्दैछ हैन त जनताको बीचमा चाहिँ यो डिबेट छ यस्तै मान्छे सिंहासनमा बस्ने हो भने त राजै ठिक हो नि भनेर पनि यो पनि छ हैन सिंहासन त एउटै राजा थियो नि यो त फेरबदल त थिएन यो पनि डिबेट छ नि त यिनीहरूले फेरिएको सिंहासन फेरिएको सिंहदरबारको चाहिँ अनुभूति चाहिँ तपाईँ हामीलाई दिन सकेका छैनन् अब एटलिस्ट मलाई त फिटिक्कै दिन सकेका छैनन् यो जनार्दन शर्मा प्रकरण अथवा सीसीटीभी फुटेज चाहिँ एमाले यम अधिकारीसँग साट्यो कि भन्ने खालको पनि बाहिर गाईगुई छ त्यस्तो कुनै छनक पाउनु भएको छ अब हेर्नु चुनाव अगाडि छ जुन ढङ्गको चाहिँ 20 अरबको लेनदेन भएको छ त्यो बजेटमा त्यसमा चाहिँ के छ भने चुनाव खर्चिलो छ हैन चुनाव सबैलाई चुनाव जित्नु छ अनि एमाले चाहिँ यसमा चोखिएको होला र हैन यम अधिकारीबाट मात्रै चाहिँ यम अधिकारीले त ठिक छ नेपालको चाहिँ ब्याङ्किङ सेक्टरबाट थर्काएर उनीहरूको फेभरमा काम गरेर केही फन्ड रेज गर्दैलान् के छ भने केपी ओलीलाई हैन राष्ट्र ब्याङ्कको गभर्नरको अहिलेको नेपालमा काम के छ र थोरै मोनिटरी पोलिसीको चाहिँ कुनै चाहिँ विशेषज्ञ त्यहाँ हुन्छ र हैन हुने भए आज यही हालत हुन्थ्यो र देशको राष्ट्र ब्याङ्कको गभर्नरको धेरै जस्तो गभर्नरलाई पोलिटिकल लिडरहरूले हामीलाई पैसा उठाइदैन भन्छन् धेरै जस्तो गभर्नरलाई र अधिकांश गभर्नरहरू यताको दिनमा पार्टी क्याडर्स भइसके जसरी चाहिँ न्यायाधीशहरू भएका छन् गभर्नरहरू पनि चाहिँ पार्टी क्याडर्स भएर आफ्नो चाहिँ नेतालाई खुसी पार्नको लागि पहिल्यै डिल गरेर चुनाव आयो भने स्थानीय निकायको चुनाव उपनिर्वाचन राष्ट्रिय निर्वाचन आयो भने तिमीले हामीलाई पैसा उठाइदिनुपर्छ भन्छन् अनि यहाँको ब्याङ्किङ सेक्टर हेरौँ न देश यसरी टाँट पल्टिँदैछ तर नेपालको ब्याङ्किङ सेक्टरले कोरोना कालमा पनि अहिले पनि अमेरिकाको ब्याङ्क टाँट पल्टिन्छ यहाँको ब्याङ्कहरू दिन प्रतिदिन चाहिँ धनी सम्पन्न कमाउ भएर के अरे चाहिँ कर्मचारीहरूलाई पनि चाहिँ बोनस बाँड्छन् यति अरब रुपियाँ हामीले नाफा कमायौँ भन्छन् निर्लज्जतापूर्वक हैन त्यो के गरी सम्भव छ होला त्यसको पछाडि कत्रो ठुलो चलखेल होला हैन नेपालको ब्याङ्किङ सेक्टरले नेपालमा कुनै पनि किसिमको उत्पादनलाई सहयोग गरेको कहीँ पनि देख्दिनँ आयातलाई यसले काफी सहयोग गरिरहेको छ रक्सी ल्याउन गाडी ल्याउन हैन 150 देशबाट चाहिँ आयात गर्नको लागि ब्याङ्किङ सेक्टरले डलर सकिरहेको छ नेपालको यही उद्योग खोल्छु भने यहाँ स्टार्टअप खोल्नु पर्यो भने कसैले एउटा कुनै पनि स्टार्टअप खोल्नु पर्यो भने कसैले पनि त्यसलाई सहयोग गर्दैन त्यसलाई हुमिलिएट गरेर त किन यहाँ बसेको यो देश छोडेर जा भन्छ नेपालका कैयन युवाहरूले चाहिँ नेपालमा रोजगारी दिनको लागि मेहनत गरिरहेका छन् अहिले गरिरहेका छन् सबैभन्दा ठुलो बाधक राष्ट्र ब्याङ्क छ र यो ब्याङ्क अन्तर्गत सञ्चालित भएका ब्याङ्कहरू छन् जसले कोल्याट्रल माग्छ त्यो 22, 25, 30 वर्षका केटाकेटीहरू जो ब्याङ्क खोल्न ब्याङ्कको सहयोगमा नेपालमै उद्योग धन्दा गर्छौँ हामीलाई केही इन्भेस्ट गर भनेर गयो भने त्यो 25-30 वर्षको केटाकेटीसँग कहाँबाट कोल्याट्रल के हुन्छ हैन है त्यसले प्रोजेक्ट हेरेर चाहिँ इन्भेस्टमेन्ट दिँदैन हैन त नेपालको ब्याङ्किङ सेक्टरको पनि चाहिँ के छ सबै त्यसै कारणले यो खालको ब्याङ्किङ सेक्टरलाई प्रोटेक्ट गर्नको लागि त्यही खालको गभर्नर चाहिन्छ त्यही खालको गभर्नरलाई प्रोटेक्ट गर्नलाई त्यही खालको क्वालिटीको पोलिटिसियन चाहिन्छ यो एउटा यस्तो नेक्सस छ त्यही खालको मान्छे अख्तियारमा राख्नुपर्छ अख्तियारको अहिले हेर्नुस् त कुनै गतिविधि छ आज यत्रो करप्सन आँखा अगाडि छ हैन सबैलाई थाहा छ को हो करप्ट भनेर कसले चाहिँ करप्ट प्र्याक्टिस गरिरहेको छ भनेर तर कुनै पनि चाहिँ एजेन्सीहरू चाहिँ नेपालको चाहिँ संवैधानिक अङ्ग पनि एजेन्सी पनि कहीँ पनि जनताको पक्षमा बोलिरहेका छैनन् छ त
म देख्दिनँ। अर्थ मन्त्रालयमा त्यही सचिव चाहिन्छ जो सबभन्दा लन्जु पन्जु छ, जो चाहिँ मन्त्रीको दासत्व स्वीकार छ। अब कहाँ यहाँ रामेश्वर खनाल या चाहिँ देवेन्द्रराज पाण्डे या कुलशेखर शर्मा, त्यो एउटा क्वालिटीको चाहिँ ब्युरोक्रेसी थियो नि। अहिलेको ब्युरोक्रेसी के छ, नेताको अगाडि प्रभु भनेर हात जोड्छ। म त हजुर रिटायर्ड हुँदैछु, रिटायर्ड पछि पनि मेरो चाहिँ राजदूत पदको लागि चाहिँ निश्चिन्तता चाहियो, म तपाईँले भनेको गलत काम गर्छु, मलाई संवैधानिक पदमा नियुक्ति चाहियो। अधिकांश नेपालको ब्युरोक्रेसीको अहिलेको काम भनेको के हो भनेर भन्दाखेरि चाहिँ संवैधानिक पदमा या राजदूतहरूमा नियुक्ति लिनको लागि करप्ट नेताहरूको चाकरी गर्छन् र त्यहाँ पैसा पुगाउँछन्। अहिलेको अर्थ मन्त्रालय पनि करिब करिब त्यही नै हो। हिजो पनि अहिले जति नियुक्तिहरू भएका छन्, संवैधानिक नियुक्तिहरू भएका छन्, जति चाहिँ राजदूतहरू नियुक्ति भएका छन्, अपवादलाई एकाधलाई छोडेर, अपवाद जहाँ पनि हुन्छ, सबै लेनदेनबाट र आफू राजकाजमा सचिव, सहसचिव र मुख्य सचिव हुँदाखेरि नेतालाई गुल लगाएको भरमा आज यो देश चलेको छ। नेपालको इमेज त्यसै कारणले नेपालको जुन पासपोर्ट अहिले सबभन्दा तल गएको छ नि, यो कसरी जान्छ यो पासपोर्ट यसरी तल? तपाईँ एउटा इन्ट्रेस्टिङ छ क्या, म यो अस्तिको यो कोरोना कालमा 8-10 जना राजकाज चलाउनेहरूको चाहिँ अटोबायोग्राफी पढेँ क्या। मुख्य न्यायाधीशको, प्रहरी प्रमुखको, अख्तियार प्रमुखको, अनि 8-10 वटा चाहिँ बायोग्राफी ल्याएर पढेँ उनीहरूले जीवनी। ती सबैले आफूले महान काम गरे भनेर लेखेका छन्। सबैले लेखेका महान कामहरू हो भने यो देश चाहिँ किन यस्तो हो? अब अहिले यो देश यस्तो भयो, देश मात्रै, ती संस्थाहरू चाहिँ किन त्यस्तो भयो त? ल ठिक छ, ल देश त पोलिटिसियनले बिगारे, त्यही संस्थाहरू पनि किन चाहिँ आज जनताको लागि, जनताको पक्षमा छैनन् या जनताको लागि भरोसा र विश्वासयोग्य छैनन्? व्यक्ति चाहिँ सबैले आफ्नो गुणगान गाएर महान वर्णनहरू गरेका छन्। यहाँसम्म कि दरबारको चाहिँ अब सैनिक सचिवको पनि मैले पढेँ, त्यो राजदरबार हत्याकाण्डसँग जोडिएको। उनले पनि आफूलाई कहीँ पनि कसैले पनि नेपालमा सत्तामा बस्नेले अहिले दोषी देख्दैन, सबैले दोष अरूलाई देख्दछ। सबैले, प्रधानमन्त्रीदेखि लिएर तलको एउटा पिउनसम्मले पनि। अनि यो फोहोर किन होइन भनेर तपाईँले चाहिँ काठमाडौँको उठेन भन्नुभयो भने प्रधानमन्त्रीदेखि लिएर तपाईँ त्यो बन्जरे डाँडासँग पुग्नुभयो भने हरेकले अरूलाई दोष देखाउन सक्छ। एउटा गिरोहले फोहोर फाल्न दिएन भन्नुभयो मन्त्रीले, संस्कृति मन्त्रीले। गिरोह त्यस्तो होला होइन, त्यो भित्र संरचना होइन नि, गिरोह नैले देश चलाएको छ त, अनि त्यो गिरोहलाई त दिँदैन त उसले। तपाईँलाई यो 54 सालदेखि यो गिरोहको, यो फोहोर गिरोहको सुरुवात भएको हेर्नुहोस्। हरेक क्षेत्रमा होला फोहोर भित्र एउटा गिरोह, अर्को क्षेत्रमा अर्को होइन, त्यहाँ चल्ने ट्रक जुन छ त्यसमा अर्को गिरोह छ। नेपालमा जुन फलफुल आउँछ नि तराईबाट, त्यो जुन चाहिँ त्यो फलफुल बोक्ने जुन ट्रक हुन्छ या यो अब गिट्टी बोक्ने ट्रकहरू हुन्छ नि, यो सबै गिरोहको त हो नि। यो को आम नेपालीको हो र? यो त एउटा ढङ्गको एउटा यसरी चाहिँ कनेक्सन छ। खालि यहाँ चाहिँ के मेडिकल माफिया भन्छन्, बरु केही हदसम्म त्यही मेडिकल माफिया भन्नेहरूले केहीलाई रोजगारी त दिएको छन्, केहीलाई बचाएकै होलान्। यो त्यति बदनाम हुनुपर्ने कुरा होइन क्या यो मेडिकल माफिया चाहिँ, होइन? मेडिकल माफियालाई जुन ढङ्गले बदनाम गरिएको छ, मलाई थाहा छ। त्यो नोबेल विराटनगरमा नोबेल मेडिकल कलेज छ क्या, आज त्यो नहुने हो भने पूर्वाञ्चलमा गरिबले ट्रिटमेन्ट पनि पाउँदैन थिए। कोशी अञ्चल अस्पताललाई डाक्टरले खाएको छ, पोलिटिक्सले खाएको छ खर्लम्मै, त्यहाँ केही हुँदैन। त्यहाँ गरिब गुरुवा, म केही दिन अगाडि त्यहाँ गएको थिएँ, एउटा मुसहरको चाहिँ श्रीमतीको डेलिभरी गराउनु पर्ने थियो र गएको थिएँ। त्यो मलाई त्यहाँ चाहिँ त्यो गराउनुको लागि पनि त्यहाँ महाभारत छ, होइन? त कहीँ के छ भनेर भन्दाखेरि चाहिँ केही बदनाम भएको संस्थाहरू पनि छ त्यो। मेडिकल माफियाको नभएको होइन, मेडिकल माफिया भएको होला। तर नेपालमा जुन ढङ्गले मेडिकल कलेजलाई चाहिँ होइन माफिया भनेर चाहिँ चित्रण गरिएको छ, त्यसमा चाहिँ 50% साँचो छ, 50% त्यसमा असत्य छ। आज विराटनगरको नोबेल मेडिकल कलेज नभएको भए कोशी अञ्चल अस्पतालले चाहिँ जुन ढङ्गले सेवा दिइरहेको छ, त्यो सेवा सबैभन्दा बर्बाद छ। तपाईँ कल्पना गर्नुहोस् न, आज कैयौँ ठाउँहरूमा, रङ्गेली जस्तो ठाउँमा प्राइभेट सेक्टरले गरिबलाई पनि सेवा दिइरहेको छ। त्यहाँ कुनै पनि डाक्टर, सरकारी डाक्टर पोस्टिङ भएको दिन
जाँदैन, एकैपल्ट सरुवा भएको दिन चाहिँ गएर म यहाँ 2 वर्ष बसेँ भन्छ र फर्किन्छ। अधिकांश ठाउँमा डक्टरहरू जाँदैनन्। कर्णालीको हिजो अस्ति भर्खर न्युज आएको थियो। त्यसै कारणले यो मुलुक चाहिँ माफियाले नै चलाएको हो, तर ठुल्ठुला माफियाहरूको दाँजोमा मेडिकल माफियाहरू अहिले कमजोर भएका हुन्। अब यो समग्र क्षेत्र चाहिँ माफियाहरूले चलायो भने त्यसलाई सुधार गर्ने राजनीतिले हो। यो राजनीतिमा अहिले पूर्व प्रधानमन्त्रीहरू अब यिनीहरूलाई बिदा गरौँ, यिनीहरूलाई हटाउँ, यिनीहरू कतिपय हजुरबा भइसके, हजुरबाहरू आराम गर्नुहोस्, बाहरू आराम गर्नुहोस्, अब हामी शासन गर्छौँ भनेर युवा पुस्ताले एउटा अभियान छेडेका छन्। कतिपयले दलै खोलेर मैदानमा उत्रिएका छन्। पूर्व प्रधानमन्त्रीहरू हट्दैमा, किनभने अघि हामीले कुरो गऱ्यौँ यो समग्र क्षेत्र गिरोहले चलाएको छ, उनीहरू हटिदिए अथवा उनीहरूलाई हराइयो भने पनि त्यसमा के 20 को 19 अथवा कम्तीमा 20 को 10 नभए पनि 15 सम्म तान्न सकिन्छ अथवा त्यो सम्भावना छैन। हेर्नुहोस्, अब जुन ढङ्गले नेपालमा विकृति विसङ्गतिहरूले चाहिँ संस्थागत रूप लिएको छ नि, अब यहाँ व्यक्ति परिवर्तन भएर केही हुनेवाला छैन, सम्भव छैन। अब एकपल्ट यो होल सिस्टम यो चाहिँ जस्तो चाहिँ के अरे उसमा बडो क्लेभरली चाहिँ क्युबामा के भएको थियो भने त्यो चाहिँ स्पेनिस कोलोनी त्यहाँबाट उठेर गएपछि स्पेनिसहरूले त्यहाँ नरसंहार गर्छन्, भयङ्कर नरसंहार। त्यसपछि अमेरिकनको सहयोगमा क्युबामा एउटा सुधारको कार्यक्रम सुरु हुन्छ कि यो देश क्युबा चाहिँ अब अमेरिकासँग टाँसिएको थियो। त्यहाँ ब्याटिस्टा भन्ने चाहिँ एउटा फेरि अर्को एउटा चाहिँ सैनिक तानासा आउँछ जसलाई अमेरिकाले ब्याक गर्छ। त्योभन्दा पहिलेको स्पेनिस कोलोनी हुनुभन्दा पहिलेको जो थियो नि शासक, त्योभन्दा पनि यो खुङखार तानासा भएर जन्मिन्छ र यसले सारा स्रोत र साधनमाथि अमेरिकनहरूले त त्यही गर्ने हो, आफ्नो कब्जा गर्छ। त्यसलाई लिएर चाहिँ क्युबामा चाहिँ फिदेल कास्ट्रो र चे गुएभाराले एउटा क्रान्ति गर्छन्। त्यो क्रान्तिपछि के हुन्छ भन्दाखेरि चाहिँ उसले फिदेल कास्ट्रोले म कम्युनिस्ट होइन भनिरहन्छ, अमेरिकालाई पनि झुक्याउँछ। आई एम नट ए कम्युनिस्ट भन्छ उसले। पहिलोपल्ट युएनको चाहिँ सम्मेलनमा जाँदा पनि त्यही भनिरहेको हुन्छ। तर ऊ के गर्छ भने उसले चाहिँ पुलिसमा 25,000लाई फायर गरिदिन्छ शासन लिएपछि, सेनामा 30,000लाई, शिक्षकमा 20,000लाई, ब्युरोक्रेसीमा 25,000लाई। उसले जो इस्टाब्लिस जुन सिस्टमभित्र जो एकदम धमिरा जस्तो भएर बसेका हुन्छन्, फिदेल कास्ट्रोले तिनीहरूलाई सबलाई फायर गरिदिन्छ। आफू एकदम सिम्पल किसिमले जीवनशैली उसको आफ्नो अमेरिका जाँदा पनि एकदम चाहिँ त्यो हर्लेम भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ गएर बस्ने जहाँ ब्ल्याकहरू बसेका हुन्छन् होइन। त उसले के गरिदिन्छ भन्दाखेरि चाहिँ क्युबालाई आफ्नो ढङ्गले चाहेको ढङ्गले उसले क्युबालाई चेन्ज गर्छ। नेपालमा अब एउटा त्यस्तो सिस्टम, त्यस्तो मानिस चाहिएको छ, त्यस्तो समूह युवाहरूको चाहिएको छ जो सत्तामा आएपछि यो अहिले चाहिँ जमेर बसेको नेपालको पुलिस प्रशासन, नेपालको कानुन प्रशासन, नेपालको ब्युरोक्रेसी, यसमा 15-20-25 हजार मान्छेलाई त माथिबाटै फायर गरिदिनुपर्छ। र पोलिटिसियनलाई पनि केहीलाई त लगेर अलिकति डर नभइकन देश चल्दैन। हेर्नुहोस्, देश चलाउनुको लागि यो देशमा गल्ती गर्दाखेरि चाहिँ अलिकति भए पनि यो 30 वर्षमा चाहिँ एउटा पनि डर नभइकन नेपालमा चाहिँ यो शासन चलाउन खोजे। एकदम यो साधु सन्तले पनि जोड्छन् नि। कम्तीमा राज संस्था हिजो हुँदाखेरि चाहिँ अरू कसैको डर नभए नि राजाको डर हुन्थ्यो। त्यो कुरामा त्यति हदसम्म चाहिँ होइन भन्न सक्ने ठाउँ छैन। राज संस्था आफैमा एउटा करप्ट इन्स्टिट्युसन हो, त्यसमा शङ्का छैन होइन। राज संस्था आफैमा एउटा चाहिँ दैवीय शक्ति लिएर बसेको चाहिँ घमण्डमा बसेको थियो, त्यसमा पनि शङ्का छैन। आजको दिनमा राजासँग राजकीय शक्ति हुनु र सार्वभौम सत्ता त्यहाँ हुनु भनेर भनेको हामी राजाको प्रजा या दास हुन चाहन्छौँ भनेर स्वीकार्नु हो। तर एउटा कुरा के हो भने त्यो दैवीय शक्तिको पनि केही न केही डर चाहिँ नेपालमा थियो। त्यतिखेरका न्यायाधीशहरू, त्यतिखेरका चाहिँ ब्युरोक्रेसीहरू यो लेभलको छाडा थिएनन्। अहिले जुन लेभल चाहिँ जुन कार्यकारिणी प्रमुख शेरबहादुर देउपा या चाहिँ प्रचण्डजी हुँदाखेरि जुन छाडापन छ नि, यो त गल्ली छाडा भन्छौँ क्या। गल्लीमा भुसियाहरू छाडा भएछ हुन्छ नि, जे पनि त्यो सुँगुरले चाहिँ ती खान्छ ती सुत्छ, त्यसैलाई ओड्ने बनाउँछ नि सुँगुरले। त्यो तपाईँहरूले देख्नुभएको होला, नालामा पस्यो भने। अहिले करिब पोलिटिसियनहरूको चाहिँ अवस्था के छ भन्दाखेरि चाहिँ पोलिटिसियनहरू अहिले चाहिँ ब्युरोक्रेसीसँग सुत्छन् भन्नाले चाहिँ
साँठगाँठ गर्छन् होइन त्यो स्लिप यो चाहिँ उसको प्रोभर्ब नै हो। गुरुचरण दासले एउटा चाहिँ अनबाउन्ड इन्डिया भन्ने किताब लेखेका छन्, बडो फेमस किताब छ। त्यसको चाहिँ सार के छ भने इन्डिया ग्रोज व्हेन गभर्मेन्ट स्लिप भन्छ। इन्डिया त्यतिखेर चाहिँ मात्रै अगाडि बढ्छ अरे जतिखेर सरकार चाहिँ सुतेको हुन्छ अरे। नेपालमा पनि जति जे काम भएको छ यो गभर्मेन्ट जब सुत्छ या गभर्मेन्टले जब 10 to 5 पछि नेपालको गभर्मेन्ट त 10 to 5 वाला हो, जब यिनीहरू फर्किन्छन् तब नेपाल चाहिँ अलिकति भए पनि ग्रो भएको छ। अलिकति भए पनि यहाँको एनजिओले ग्रो गर्ला, यहाँको सोसियल सेक्टरले, प्राइभेट सेक्टरले, तपाईँहरू जस्तो चाहिँ मिडियाले यो ग्रो हुने ठाउँ भनेको। अहिले तपाईँ यही यसैमा तपाईँ कुनै झन्झटमा पर्नुभयो भने सरकारको कुनै निकायले तपाईँलाई चिठी काटेर बोलायो भने तपाईँ त्यो ट्र्यापमा परिहाल्नुभयो। जो पनि तपाईँलाई दुःख पाउनु छ भने सरकारी कार्यालय गयो हुन्छ। यहाँ अब पानी आएको छैन म कहाँ होइन, म बिल तिरिरहेको छु, ठिक छ। पानी आएन भनेर मैले अब जान थालेँ भने सरकारी निकायमा म बिल तिरिरहन्छु, थालेँ भने मैले दुःख पाइहाल्छु। किनभने त्यहाँ मलाई यति चक्कर लाग्छ मलाई कि भन्न साध्यै छैन होइन। अब त्यो मेलम्ची त कहिले आउँदैन होइन। अब तपाईँको चाहिँ त्यो मेलम्ची कहिले नआउने गरी नै सिद्ध्याएको छन्। मेलम्चीकोमा बेलैमा 20 वर्ष अगाडि पानी आएको भए नेपालमा करप्सन गर्ने एउटा चाहिँ करप्सनको प्रयोग चाहिँ एडिबी यसमा सबभन्दा बदमास छ होइन। नेपालको दात्री निकायहरूले नेपालमा ठुलो करप्सनको लागि पोलिटिसियनहरू र ब्युरोक्रेटहरूलाई तालिम दिएका छन्। मलाई लाग्छ एमसिसी पनि त्यही ट्र्यापमा पर्नेवाला छ। जुन ट्र्यापमा 20 वर्ष अगाडि चाहिँ अगर एडिबी र चाहिँ नेपाल सरकारको बिचमा भएको यो मेलम्चीले नेपालीहरूको घरमा धारा पानी झारेको भए आज यसरी हरेक नेपालको राष्ट्रिय गौरवको आयोजनामा या विदेशी प्रोजेक्टहरूमा यो लेभलको करप्सन हुँदैन थियो। त्यसै कारणले नेपालमा करप्सन खाली चाहिँ र पोलिटिसियन र चाहिँ ऊ मात्रै जिम्मेवार छैनन्, के अरे ब्युरोक्रेट्स मात्रै। सबैभन्दा ठुलो जिम्मेवार नेपालको दाता राष्ट्रहरू छन्। यिनीहरूले नेपालमा कसलाई दिइरहेका छन् पैसा आजसम्म मैले बुझेको छैन। एग्रिकल्चर पर्सपेक्टिभ प्लानको चाहिँ करप्सनको कुरा गर्नुभयो भने त्यसको कुनै लेभल छैन, फेज 1 फेज 2 कुनै पनि। अब अहिले म सुन्दैछु यो पोखराको करप्सनको कुराहरू होइन, एयरपोर्टको यो त्यही हुनेवाला छ। यो निजगढको पनि होइन। नेपालमा यो मेगा प्रोजेक्टहरू सबै क्यान्सल गर्ने हुन्छ। सबैले नेपालको कल्चरल भ्यालु, मोरल भ्यालुलाई मतलब ओसियनको डिपमा पुगाएको छ। नेपालको एक त नेपालको भूगोलले मेगा प्रोजेक्ट फ्याँक्दा पनि फ्याँक्दैन ठुलो प्रोजेक्टहरू। यहाँको त्यसैले त मेलम्चीमा इन्जिनियरहरूलाई बगाएर लिएर गयो नि होइन। कुन लेभलको चाहिँ हाम्रो चाहिँ भूगोल छ त्यो थाहा पाउनु पर्ने हो। त तपाईँको यो टेलिभिजन मार्फतबाट अहिले अझै चाहिँ विश्वप्रसाद कोइरालालाई म फेरि जोड्छु। उहाँले के चाहिएको छ भनेर भन्नुभएको छ क्या। गाउँमा के चाहिएको छ, सहरमा के चाहिएको छ। यसमा एउटा थप इन्ट्रेस्टिङ छ। हामी 36 सालमा उहाँको त्यो समीक्षामा आएको छ। समीक्षामा एउटा उहाँले मदन मणिजीलाई भन्नुभएको छ के भने म विराटनगरका केही चाहिँ मेरो मैले चिनेका परिवारको केटाहरूको कोठामा गएको थिएँ। त्यहाँ चाहिँ 8 जना एउटै कोठामा बसेका थिए होइन। र उनीहरू जुन दुःख गरेर यहाँ पढ्न भनेर बसेका थिए, मैले चाहिँ सहरमा यी कुरालाई सुधार गर्नुपर्ने जरुरी देखेको छु भनेर भन्नुभएको छ उहाँले। 37 सालको कुरा हो यो, 37-38 सालको समीक्षामा यो छापिएको थियो होइन। आज पनि नेपालमा बिपीले चाहिँ कल्पना गरेको गाउँ र बिपीले कल्पना गरेको सहरमा चाहिँ बसोबासदेखि खानेपानीदेखि लिएर बेसिक कुरैको चाहिँ समाधान नभइरहेको अवस्थामा काङ्ग्रेस कस्तो लद्दु पार्टी भने चाहिँ अब अहिलेको नेतृत्व चाहिँ त्यो बिपी कोइरालालाई एकपल्ट रिभिजिट गर्दाखेरि काङ्ग्रेसले कोसँग सत्सङ्ग गर्ने, कोसँग सङ्गत गर्ने, कसरी आर्थिक मोडल बनाउने, कसरी मूल्य पद्धति बचाउने। सबभन्दा दुर्भाग्य त के भने नेताहरू त बिग्रिए। नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले पनि चाहिँ के छ भने फोटो चाहिँ बिपीको राख्छन्। म हिजो अस्ति त्यो बिपीको चाहिँ 34-35 सालको चाहिँ बिबिसीलाई दिनुभएको उपचार गर्न भनेर 35 सालमा लन्डन जानुभएको रहेछ मणि राणा र चाहिँ ध्रुव अधिकारीले इन्टरभ्यू लिएको एउटा सानो चाहिँ 10-12 पेजको इन्टरभ्यू पढ्दै थिएँ क्या। त्यो मात्रै पढे पनि पुग्छ नेपालको बारेमा बुझ्नको लागि। अब नेपाली काङ्ग्रेसमा चाहिँ सबभन्दा दुर्भाग्य के भएछ भने कम्युनिस्ट पार्टीहरूमा त अब के पढ्ने के पढाउने त्यो विश्वविद्यालय नै चाहिँ अब त्यसले त नयाँ किताबै लेख्नु पर्ला। किनभने मार्क्स पढायो
त्यो कहीँ बस्दैन ठाउँमा। माओ पढाओ आफू त्यस्तो पनि छैन, लेनिनको कार्यनीति पनि छैन, कुनै पनि चाहिँ कुरा आजको संसारमा चलेको मार्क्स माओ लेनिन चे त्यो कम्युनिस्ट फिलोसफी त्यो कम्युनिस्ट कार्यनीतिहरू नेपालको कम्युनिस्टहरूलाई लागू हुँदैन। बरु ठिकै गरे चाहिँ मदन भण्डारीले नेपालको सुहाउँदो एउटा जबज क्रिएट गरे। त्यसले एक ठाउँमा चाहिँ कमसेकम एमालेलाई आफ्नो चाहिँ अब बचाव गर्दछ, त्यसले कहीँ न कहीँ त्यसले होइन जनताको बहुदलीय जनवादले। माओवादीले त त्यो पनि गरेको छैन। अनि यस्तो केही पनि सिद्धान्तविहीन भएको नेपाली काङ्ग्रेस पनि झन्डै चाहिँ नीति अधिवेशन गर्छु भनेर 6 महिनामा नगरिरहेको यो माओवादीको सङ्गतले काङ्ग्रेस चाहिँ अब नीतिविहीन जस्तो भएको छ। यसले अधिवेशनमा पनि आफ्नो कुनै किसिमको डिबेटै गरेन। नेपालमा शिक्षा कस्तो हुनुपर्छ, स्वास्थ्य कस्तो हुनुपर्छ, होइन रोजगारी कसरी सृजना गर्ने, आजको राजनीति यति खर्चिलो छ यसलाई कसरी चाहिँ कम खर्चिलो बनाउने, देशभित्रै उत्पादन कसरी वृद्धि गर्ने, कृषिलाई कसरी चाहिँ मलखात टाइममा पुगाउने र यसलाई यसको चाहिँ थायी समाधान के गर्ने, मतलब कुनै पनि कुरामा काङ्ग्रेसमा छलफल छ। अनि काङ्ग्रेसीहरूले के गर्यो भने फेरि शेरबहादुर देउपालाई सभापति बनाए। आज शेरबहादुर देउपालाई यस कारणले पनि मलाई गाली गर्न मन लाग्दैन कि शेरबहादुर देउपालाई छानिसकेपछि जस्तो देशको अवस्था हुनुपर्ने हो, जस्तो काङ्ग्रेसको चाहिँ अवस्था हुनुपर्ने हो, आज त्योभन्दा फरक छैन। योभन्दा ड्यामेज शेरबहादुरले गर्दैनन् भने ती 80% जसले भोट हारेका छन् तिनीहरूको लागि चाहिँ चित्त बुझाउने ठाउँ चाहिँ त्यहाँ हुन्छ। तर म तपाईँको टेलिभिजन मार्फतबाट भन्छु शेरबहादुरजीले योभन्दा ड्यामेज गर्छन्। काङ्ग्रेसलाई कति गर्छन् भन्दिनँ, नेपालको लोकतन्त्रलाई चाहिँ गर्नेवाला छन्। यहाँको भनेको कसरी ड्यामेज हुनसक्छ लोकतन्त्रमा चाहिँ? काङ्ग्रेस पार्टी ठुलो भयो शेरबहादुरको लागि। यो शेरबहादुरको चाहिँ झुकेको काँधले यो पार्टीको सङ्गठन बोक्न सकेन, होइन सङ्गठन यसको मूल्य पद्धति पनि बोक्न सक्दैन। त्यसै कारणले उहाँले यसको केही अंश चाहिँ अब डिभाइड गरेर माओवादीलाई टक्राउँदैछन्। माओवादीलाई तिमीहरू चाहिँ 80 ठाउँमा उठ, म 85 ठाउँमा उठ्छु, मेरो यो झुकेको काँध होइन थाकेको दिमागले यो काङ्ग्रेस पार्टीलाई 165 ठाउँमा उठाउन सक्दैन। 7 वर्षदेखि म सभापति भएँ, 5 पल्ट प्रधानमन्त्री भएँ, तर मेरो औकात चाहिँ मेरो हैसियत मेरो क्षमता काङ्ग्रेस पार्टीलाई 1 नम्बर बनाउने मेरो छैन। तिमीहरू आदि लिएर जाओ। प्रचण्डले दाबी पनि गरेका छन् हामी दोस्रो हुनुपर्छ नत्र सहकारी हुन्न भनेर। होइन, प्रधानमन्त्री मेरो अन्तिम इनिङ्स पनि भन्दैछन्। संसारमा जति पनि लोकतन्त्रहरू समाप्त भएका छन् नि, युरोपदेखि लिएर ल्याटिन अमेरिकादेखि लिएर इस्ट एसियासम्म त्यही बेला भएको छ जुन बेला शेरबहादुर जस्तो नेतृत्वको हातमा त्यो देशको लोकतान्त्रिक आन्दोलन गएको छ। चाइना जस्तो देशमा 30 वर्ष शासन गरेको कोमिन्ताङ पार्टी भागेर आज ताइवानमा बसिरहेको छ। त्यो ताइवानमा पनि अजिङ्गर जस्तो चाहिँ चाइनाको प्रवेश चाहिँ हुनेवाला छ। नेपाली काङ्ग्रेस अहिले जुन सत्सङ्ग गर्दैछ, दोस्रो पार्टी भन्दैछन् के अरे प्रचण्डजी आफूलाई बनाउने भनेर, अनि पहिलो पार्टी माओवादी के अरे एमाले हुन्छ, दोस्रो पार्टी अनि प्रचण्डको होला, अनि काङ्ग्रेसलाई तेस्रो चौथो पार्टी बनाउने यो अभियानमा शेरबहादुरजीको कार्यशैली चाहिँ छ। अब यसलाई नबुझ्नेहरूले त्यहाँ चाहिँ के भनिरहेका छन् भन्दाखेरि चाहिँ चुनाव त जित्नु पर्यो नि भन्दैछन्। एक्लै उठेर काङ्ग्रेस जितेर देखाउनुस्। काङ्ग्रेस पार्टी चुनाव जितेर हिजो 30 वर्ष टिकेको थियो। काङ्ग्रेस पार्टी विश्वप्रसाद कोइरालाले काङ्ग्रेस पार्टीलाई चाहिँ चुनावमा जिताएर टिकाएको थिए। 17 साल पुस 1 गतेदेखि काङ्ग्रेस चुनावै लड्न नपाइकन पनि 46 सालको आन्दोलनपछि त ठुलो पार्टी भएर गयो नि। चुनाव एकपटक जित्ने कुरा ठुलो हो कि त्यो पार्टीको मूल्य र सिद्धान्तलाई बचाएर त्यो आचरण जोगाएर हिँड्दाखेरि त सत्ता त जहिले पनि भेटिँदो रहेछ नि। 30 वर्षपछि नेपाली काङ्ग्रेसले 17 सालमा गुमाएको सत्ता 47 सालमा भेट्यो, होइन? तर एकपल्ट कम्युनिस्टले चाहिँ फुल फ्रेस सत्ता लियो भने 70 वर्षपछि पनि पुटिन चाहिँ आउने रहेछ रुसमा, डेमोक्रेसी त आउने रहेछ नि। आज चाइनामा के भइरहेछ? 70-80 वर्षदेखि डेमोक्रेसी छैन नि। त्यो चाङकाई सेकको गल्तीले हो नि, माओ सेतुङको जित हो। चाङकाई सेकको भ्रष्ट, अमेरिकाको सहयोग, अमेरिकनहरूको कन्सल्ट्यान्टहरूको उपस्थिति, त्यही होइन?
चाइनामा डेमोक्रेटिक मुभमेन्ट सिद्धिनुमा, इरानमा डेमोक्रेटिक मुभमेन्ट सिद्धिनुमा, दक्षिण भियतनाममा डेमोक्रेटिक मुभमेन्ट संसारमा सिद्धिएको यस्तै नालायक चाहिँ करप्ट डेमोक्रेट्सहरू चाहिँ नेता भएर हो। अनि यिनीहरूले च्याप्छन् के भने आफ्नो लास्ट फेजमा, पछिल्लो फेजहरूमा गएर क्युबामा पनि त्यही भएको छ। फिदेल कास्ट्रोलाई तानासा अमेरिकनहरूले सहयोग गरेका छन्। हेर्नुहोस् त्यहाँ यहाँ अहिले जसरी चाहिँ नेपाली काङ्ग्रेसलाई यत्रो नाक ठुलो पारेका छन्, एमसिसी ल्यायौँ, काङ्ग्रेसलाई भारतले अमेरिकाले सहयोग गरेको छ भनेर अहिले काङ्ग्रेस डुबिरहेको काङ्ग्रेसलाई उकास्न चाहिँ कोही आउँदैन। सत्तामा भएको काङ्ग्रेससँग चाहिँ बेनिफिट लिनेलाई अमेरिका पनि आउँछ, भारत पनि आउँछ। त्यसैले आफ्नो पिलर, आफ्नो खुट्टालाई बलियो बनाउनको लागि, नकमाउनको लागि काङ्ग्रेसले अहिले 165 ठाउँमा चाहिँ टिकट दिनुपर्थ्यो, 330 ठाउँमा उम्मेदवारी दिनुपर्छ। जित्यो भने शासन गर्छ आफ्नो नीति कार्यक्रम अनुसारले। नभए यी अमेरिका र भारतको चाहिँ कम्युनिस्टलाई कमजोर पार्नको लागि नेपाली काङ्ग्रेसलाई जुन अहिले प्रयोग गरिँदैछ नि, यो नेपाली काङ्ग्रेसलाई कम्युनिस्ट त कमजोर हुँदैन नेपालमा यसरी हो। नेपाली काङ्ग्रेस चाहिँ खुम्चिन्छ, कम हुन्छ। अब 165मा चाहिँ काङ्ग्रेसले 100 ठाउँमा उठायो भने 65 ठाउँमा त काङ्ग्रेसले छोड्ने भयो। शेरबहादुरको काँधले 165 ठाउँमा उठ्दैन। उनको सोल्जरै त्यस्तो छैन, उनको ब्रेन पनि त्यस्तो छैन। नभए आज कसरी भन्न सक्छ यार, शैल्यले भने जस्तो, शैल्यको सोच जस्तो 7 वर्षदेखि यो पार्टीको सभापति भएको मान्छे, 5औं पटक प्रधानमन्त्री, गिरिजाप्रसाद कोइरालाले बहुमतको काङ्ग्रेस हार्दाखेरि एकपटक 51मा के भन्नुभयो भने अब म काङ्ग्रेसलाई पुरानो अवस्थामा नल्याइकन विश्राम लिन्न भन्नुभयो। शेरबहादुर देउपाको पालामा 23 सिटमा काङ्ग्रेस आएको छ। नेपालको पहाडमा काठमाडौँ भ्याली छोडेर 2 ठाउँ शेरबहादुर देउपा र रसुवाको एकजना आचार्य बाहेक सबै सिट हारेको छ योभन्दा पहिलेको चुनावमा। त्यो ह्याङओभरमा चाहिँ अहिले काङ्ग्रेस सभापति र प्रधानमन्त्री छन् कि हिजो मेरो कारणले सारा पहाड हारो, 23 सिटमा हामी झऱ्यौँ। धन्न त्यो चाहिँ समानुपातिक भन्ने कुरा चाहिँ काङ्ग्रेस राख्न मानिरहेको थिएन, माओवादीहरूको कारणले राखेको थियो। त्यसले गर्दा काङ्ग्रेसको चाहिँ लगौटी लगाइदियो। अहिले शेरबहादुरजी 5 वर्ष सभापति भइसक्नुभयो। के काम गरे उनले, जसले चाहिँ काङ्ग्रेस एक्लै चुनावमा जान सक्दैन? काङ्ग्रेस कार्यकर्ताहरू कस्तो, यो प्रश्न गर्न सक्दैन। तिमीले के गर्यौ त 5 वर्ष सभापति, 6 वर्ष सभापति भएर? कि आज यो पार्टी राष्ट्रिय पार्टी 30 वर्ष सत्तामा नहुँदा एक्लै चुनावमा जान सक्यो, बहुमत ल्याउन सक्यो। आज किन तिम्रो नेतृत्वमा सक्दैन भने तिमी छोड, म सक्छु भन्ने मान्छे चाहिँ अगाडि आइरहेको छैन। आउन खोज्दाखेरि चाहिँ कार्यकर्ताहरूले हराइदिरहेछन्। मलाई लाग्छ संसारमा यस्तो पार्टी बिरलै हुन्छ जो चाहिँ डेमोक्रेसीमा टोटल चुनावमा हारेर फेरि सभापतिमा ल्याएर कार्यकर्ताहरूले फेरि यो चाहिँ खुम्चिएको पार्टी बनाउनको लागि 80-90 सिटमा काङ्ग्रेसलाई झारेर हैन। यो सम्झिँदाखेरि आज चाहिँ कहीँ कुनै यो देशभित्र विश्वप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमानजीहरूको आत्मा अगर यही देशमा बढारिरहेका छ भने तिनको आत्माबाट बढिद्र आँसु झरिरहेको होला। अहिले कस्तो पार्टी थियो, कस्तो बनाए यिनीहरूले। अब यो प्रकरणमा माओवादी त हिजो पनि यो देशमा तहस नहसै भयो, उसले यहाँ भएका सबै कुराहरू निमित्यान्न पारेकै हो। एक शैलीय शासन अथवा कम्युनिस्ट शासन ल्याउन खोजेकै थियो। हिजो काङ्ग्रेसलाई प्रधान शत्रु किटान गरेर दस्तावेजमै उल्लेख गरेको थियो। यी समग्र घटनाक्रमबाट प्रचण्ड स्वार्थ अथवा सत्ता केन्द्रित नभइकन बाहिर रहन सक्दैनन्। यो पाठमा यहाँले जसरी चिन्ता जाहेर गर्नुभयो, त्यो पाठमा प्रचण्डले भोलि यसबाट जे लिन पर्ने फाइदाहरू लिइसकेर अथवा उखु चुसे चाहिँ चुसिसकेपछि यसलाई फाल्दिने, त्यो अवस्थामा फेरि अरू कम्युनिस्टहरूसँग मिल्ने, अरू एक बन्ने र त्यति बेला चाहिँ तपाईँले अघि चिन्ता जाहेर गर्नुभएको जस्तै कम्युनिस्ट शासन आउन सक्ने सम्भावना छ कि छैन? अब यिनीहरू कोही कम्युनिस्ट छैनन्, यिनीहरू तानाशाह हुनसक्छन्, यिनीहरू करप्ट चाहिँ हुनसक्छन् होइन। जस्तो चाहिँ अब यिनीहरूको चाहिँ अब जुन ढङ्गको चरित्र अहिले निर्माण भएको छ प्रचण्डको, जनार्दनको या चाहिँ माओवादीहरूको र एमालेमा केही अच्छा मान्छेहरू छन् अहिले पनि। अब देशैलाई खतमै पार्नुपर्छ भन्ने छैनन्। माओवादीमा त म कमोबेस एकजना दुईजना पनि देख्दिनँ होइन। अहिलेसम्म त्यस्तो अब गाउँ जिल्लातिर भयो मलाई थाहा छैन।
माओवादी केन्द्रको माओवादी टोटल करप्ट हुनुलाई 5 वर्ष पनि लागेन। टोटल ग्रस करप्ट, मोरली, इकोनोमिकली, होइन, पोलिटिकली करप्ट हुनुलाई यो पार्टीलाई 5 वर्ष पनि लागेन। स्वयं बाबुराम भट्टराई नि अब माओवाद म मान्दिनँ भनेर हिँडे होइन, तीभित्र भएको मोहन विक्रमदेखि लिएर, होइन, के अरे चाहिँ अब विप्लव वैद्य सबै छोडेर थुप्रैको पीडा के हो भने यो पार्टी नै भएन भन्ने हो। यो पार्टी एउटा पहिला ब्याङ्क लुटेर चाहिँ आन्दोलन गरेको हो, त्यसमा आन्दोलनमा त्यो सबै कुरा क्षम्य हुन्छ, तर सत्तामा आइसकेपछि त यिनीहरूले देशको ढुकुटी नै लुटेका छन् नि, होइन। प्रचण्डजीबाट अपेक्षा मानिसको धेरै थियो, मेरो थिएन होला। मेरो मिडल क्लास एउटा थिङ्किङमा प्रचण्डजी मेरो लागि च्यालेन्ज हो। त्यो च्यालेन्ज स्वीकारेर हामीले प्रचण्डजीलाई स्वागत पनि गरेको हो। मेरो लागि मेरो लागि मतलब मेरो भन्नाले म जस्तोको लागि डेमोक्रेसी ठुलो कुरा थियो होला, इन्डिभिजुअल फ्रिडम ठुलो कुरो थियो होला। यो डेमोक्रेसी र इन्डिभिजुअल फ्रिडमले चाहिँ हामी प्रचण्डजीलाई जित्न सक्छौँ भन्ने यो मूल्य पद्धतिलाई जोगाउन सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ गिरिजाप्रसादलाई मात्रै थिएन, मलाई पनि थियो। म भन्नाले म जस्ता हजारौँ लाखौँलाई थियो होला, होइन। तर प्रचण्डजीलाई चाहिँ के देखिँदैन भने उहाँ आफ्नो मूल्य पद्धति जोगाउन सक्ने ठाउँमै हुनुहुन्न। त्यो देखेर नै बाबुरामहरूदेखि लिएर सबैले छोडे। सबैलाई एउटा बिग्रिएको पोलिटिकल पर्सनालिटी बनाउनुमा जुन काम नेपालको कम्युनिस्ट आन्दोलनले गरेको छ नि, होल तालिम, स्याक्रिफाइस र चाहिँ आफ्नो जीवन एकातिर लगाएको छ, फ्याट्ट लाएर त्यसको विपरीत चाहिँ आफूलाई चाहिँ स्ट्यान्ड गर्नु परेको छ। अहिलेको माओवादी त्यही हो। माओवादीले यो सिस्टमको लागि चाहिँ लडेको होइन। यो सिस्टममा आएपछि पनि अलिकति भए पनि प्रोग्रेसिभ एजेन्डा लिएला भनेर हामी जस्तोलाई चाहिँ आश थियो। डेमोक्रेसीले यसलाई समाहित गर्छ। डेमोक्रेसीको सङ्गममा आइसकेपछि यी सबै के हुन्छन् भनेर भन्दाखेरि चाहिँ यसको इनबिल्ट मेकानिजमै यस्तो छ कि यहाँ अल्ट्रा लेफ्टिस्टहरू पनि चाहिँ परिवर्तन हुन बाध्य हुन्छन्। तर परिवर्तन हुने भनेर भनेको चाहिँ यसरी चाहिँ मतलब करप्ट हुने भनेर भनेको होइन नि। परिवर्तन हुने भनेको नेपालको शिक्षाको व्यवस्थालाई यिनीहरूले अलिकति प्रोग्रेसिभ एजेन्डा देलान्, नेपालको स्वास्थ्यको अवस्थालाई देलान्, नेपालको ल्यान्ड अनरसिप प्याटर्नै चेन्ज गर्लान्, जुन क्युबामा भएको छ, जुन भियतनाममा भएको छ, जुन इन्डियाको केरलामा भएको छ। अब यिनीहरू त के पनि नगर्ने लद्दु रामै रहेछन्। नेपालको अधिकांश कम्युनिस्टहरूले प्राइभेट स्कुल र प्राइभेट हस्पिटल खोलेका छन्। यी संसारको चाहिँ कार्ल मार्क्सको चिहान अहिलेबाट चाहिँ कार्ल मार्क्सले चिहायो भने लन्डनबाट, र नेपालको कम्युनिस्टहरूलाई देख्यो भने काङ्ग्रेसलाई देख्दा जसरी बिपी कोइरालाले बलिद्र आँसु झार्लान्, त्यस्तै मार्क्स स्वयंले देख्यो भने नेपालको कम्युनिस्टहरूलाई त्यो चिहानमा म पुगेछु कार्ल मार्क्सको, उनले पनि बलिद्र आँसु यस्ता पनि कम्युनिस्ट हुन्छन् भन्ने त मैले कल्पना पनि गरेको थिइनँ भन्ला। त्यो त प्रचण्डले अब आफ्नो नाति सबभन्दा महँगो स्कुलमा पढाएका छन्, अब अर्की नातिनीले लन्डनबाट उच्च शिक्षा हासिल गरिन्। खैर त्यो उनीहरूको विषय होला, तर हिजो जनतालाई चाहिँ बुर्जुवा शिक्षा भनेर जसरी पेलेका थिए, आज सर्वसाधारणको पहुँचबाट शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, केही पनि छैन। मान्छेलाई एउटा शब्द छ क्रिस्चियन धर्ममा, रिपेन्टेन्स भन्ने हुन्छ क्या। जिसस क्राइस्टको सबभन्दा नजिकको साथी हुन्छ पिटरले जिसस क्राइस्टलाई चाहिँ चिन्दिनँ भनिदिन्छ, सबभन्दा नजिकको साथी क्या, उसको अभियानको अभियन्ता, म यसलाई चिन्दिनँ भन्छ। र पछि त्यो प्रायश्चितमा त्यसमा उनले चाहिँ ठुलो प्रायश्चित गर्छ कि ममा कसरी त्यस्तो चाहिँ सोच आयो होला भनेर, होइन। विश्वप्रसाद कोइरालालाई अहिले तपाईँले भन्दाखेरि यसको यहाँ पढ्छ उहाँ पढ्छ यति मऱ्यो भन्दाखेरि, बिपी कोइरालालाई ओखलढुङ्गा घटनापछि, ओखलढुङ्गामा रामलक्ष्मण लगायत त्यही घटनामा परेर चाहिँ क्याप्टेन एकेबाबु थापा लगायत थुप्रो मानिसहरू काङ्ग्रेसका होनहार अरू पनि युवाहरू मारिए। उहाँले एकछिन के सोच्नुभयो थाहा छ? त्यही मुभमेन्टमा मेरो छोरो प्रकाश कोइराला पनि त मर्न सक्थ्यो नि भन्नुभयो। उहाँको किताबमा यो पढ्न पाइन्छ, उहाँको इन्टरभ्यूमा यो कुरो भेटिन्छ। त्यो सोचेर राजनीति गर्ने मान्छेले त्यो सोचेर क्या, यो हिजो पुष्पकमल दाहालसँग लागेर पुष्पकमल दाहालका परिवारका या त्यहाँ नेताका अरू नेताका थुप्रो मानिसहरूका सन्तानहरू मरे नि, होइन। एकपल्ट कल्पना गर्नुहोस् त, अहिले पुष्पकमल दाहालले ती परिवारहरूको चाहिँ अवस्था सम्झेर सोचेर राजनीति गर्ने हो भने उनको बिहेभ यो हुन्छ र? जनार्दन शर्मा यो गर्दाखेरि त 50 पल्ट काँप्छन् होला नि।
यो जनयुद्ध गर्दाखेरि आफ्नो छेउमा गोली लगाएर मरेको, कस्तो देश बनाउँछु भनेको, कुन स्याक्रिफाइसबाट बनाउँछु भनेको, होइन, कुन चाहिँ एउटा मोटिभेसन थियो होला। तर आज आज नेपाली जनताको यस्तो अपराधी जस्तो भएर टाउको झुकाएर त्यो एउटा चाहिँ कर्मचारी चाहिँ यत्रो चाहिँ जनयुद्ध गरेर आएको भन्ने चाहिँ मन्त्री त्यहाँ छिर्दाखेरि त्यो उसको अगाडि चाहिँ जाँदा उसलाई हीन भावना भइरहेको छ। कर्मचारी त्यो ठिक छ कि छैन त्यो भिन्दै कुरा हो, ऊ आफू पनि मतियारै हुन सक्ला, होइन। नेपाली जनताको बिचमा ऊ पनि अपराधी झैँ छ त्यो कठघरामा, होइन। नेपालको ब्युरोक्रेसी अब कुनै पनि दिन एउटा मानक कसैले खडा गर्यो भने मधु मरासैनी जस्तो सचिव अर्थ मन्त्रालयमा भन्छन् यो एउटा मानक बस्ने भयो, होइन। तर पनि ऊ पनि के छ भन्ने भन्दाखेरि चाहिँ स्वागत गर्न जान सकेन जनार्दन शर्मालाई। तपाईँ सम्झिनुहोस् आज यस्तो गरिरहँदाखेरि त्यो प्रचण्ड र त्यो शेरबहादुर देउपालाई एउटा कर्मचारीले स्वागत गर्न जान सक्दैन आफ्नो मन्त्रीलाई भने त्यसलाई यसरी तामझाम सहित चाहिँ मन्त्री बनाउने चाहिँ जुन आँट, जुन चाहिँ निर्लज्जता प्रस्तुत भएको छ यो दुईटा नेताबाट, होइन, यसको चाहिँ नेपालको राजनीतिमा यो कुन मानक बन्ने हो भोलिको दिनमा, होइन। अनि यहाँले चाहिँ हस्तक्षेप र विद्रोह। अस्ति म एउटा कृष्ण खनालको आर्टिकल पढ्दै थिएँ जो बडो एकदम ठुल्ठुलो स्वरमा चाहिँ प्रचण्डलाई मिलाउन, गिरिजाप्रसादलाई मिलाउन म पनि लागेँ, उहाँ सँगसँगै खुब लाग्नुभएको थियो। अस्ति उहाँको एउटा आर्टिकल कान्तिपुरमा पढ्दै थिएँ कृष्ण खनालको, प्रोफेसर कृष्ण खनालको। उहाँले चाहिँ अब यिनीहरूबाट त केही हुँदैन, अब मतदातामा पनि विद्रोहको चेत आउनुपर्छ, उम्मेदवारहरू ठिक दिएनन् भने त्यहाँ तिनीहरूलाई विद्रोह गर्न सक्नुपर्छ, यो नेताको विरुद्ध पनि विद्रोह गर्न सक्नुपर्छ। र यो जुन 7 जना अहिले यो देशलाई बर्बाद गर्ने भनेर जुन चाहिँ पोलिटिसियनहरू टाँगिएको छ, यस्तै 7 जना 8 जना बिचौलियाको पनि, यस्तै 7-8 जना ब्युरोक्रेसीको पनि अब नाम चाहिँ तपाईँको यो एभरेस्ट टिभीबाट चाहिँ ननिकाली भएको छैन, होइन। त्यसमा अब अहिलेका युवाहरूले त्यो पनि काम गर्लान्। 7-8 जना बिचौलिया अब नतुकिकन यी 7-8 जना बिचौलियाहरूलाई कुन ढङ्गले सामाजिक रूपले बहिष्कार गर्ने, यी 7-8 जना अहिले चलाइरहेका ब्युरोक्रेसीमा भइरहेकाहरूलाई, सचिवहरूलाई कसरी यिनीहरूलाई सामाजिक रूपले यिनीहरूको मानवर्धन गर्ने, त्यो एउटा अभियान यो 21-22 जनालाई चाहिँ गर्ने हो भने तब चाहिँ के छ भने यो अहिलेको चुनावमा जिताएर आफ्नो ठाउँमा होला, तर त्यसले नेपाललाई एउटा खालको चाहिँ मुभमेन्ट चाहिँ क्रिएट गर्छ, एउटा खालको, है। र मलाई लाग्छ यो जरुरी छ। नेपालमा हेर्नुहोस्, नेपालमा पैसा कमाउने लहर, भारतमा सबै लहर राख्ने, यो एउटा अर्को गिरोह तयार भएको छ। यो ठुलो गिरोह छ फेरि यो नेपालमा पैसा कमाउने। अनि त्यो कमाएको पैसा चाहिँ सबै 95% नै के छ भने लहर हिन्दुस्तानमा लहर राख्ने। अब यिनीहरूको बारेमा पनि एकपल्ट कसको पुँजी यहाँ कमाएर ठिक छ, दुबईमा लगेर इन्भेस्टमेन्ट गरे पनि भयो, सिङ्गापुरमा पनि भयो, नोइडामा पनि भयो, होइन, यहाँ चाहिँ गुडगाउँमा पनि भयो। तर यहाँबाट चाहिँ यहाँको ब्याङ्किङ सेक्टरको पैसा लिएर गएर पनि त्यहाँ लगानी गरेका छन्। त्यसमा चाहिँ राज्यको नीति अलिकति प्रभावकारी नभएको कारणले हो। राज्यको नीति नै छैन, नीति प्रभावकारी होइन। एक त नीति छैन, अर्को अनुगमन छैन, अर्को तिनीहरूसँगै चाहिँ साँठगाँठ छ। त्यसै यो मुलुकमा तपाईँ भन्नुहोस् न, यो मुलुकमा कहिले चाहिँ टाइममा चाहिँ मल खाँदा हुँदैन, होइन। भगवान भरोसे किसानलाई छोडिदिएको छ, अहिले पनि आएको छैन संसदमा दैनिक आवाज उठ्छ। यो मुलुकको युवाहरूलाई भगवान भरोसे छोडिदिएको छ, भगवान भरोसे। यो देशको विदेशीहरू जति आउँछन् नि यहाँ, त्यो दाताहरू, ऋण दिनेहरू, तिनीहरूलाई पनि चाहिँ भगवान भरोसे छोडिदिएको छ। तिनीहरूले जे ल्याउँछन्, यो कताबाट यो एमसिसीको बारेमा यत्रो विवाद भयो, छलफल भयो, यो धन्यवाद दिनुपर्छ तिनीहरूलाई। नभए यो देशमा महिनामा एउटा विभिन्न विदेशी राष्ट्रहरूले चाहिँ यहाँ चाहिँ यति करोड रुपियाँ दिए रे, उति दिए भन्छ, त्यो जान्छ कहाँ? त्यो जान्छ कहाँ? त्यहाँ त्यो कर्मचारीले चाहिँ त्यो हेर्दा पनि हेर्दैन, पोलिटिसियनले पनि हेर्दैन। त्यो के को लागि आएको हुन्छ, के को लागि जान्छ, खालि के हेर्छन् भने त्यहाँ आफ्नो विदेश जाने, आफू परिवार लिएर विदेश जाने व्यवस्था छ भने त्यो आँखा चिम्लेर तिनीहरूले सही गर्छन्। त्यसै कारणले अब यो सबै कुराको सिस्टममा मैले अघि भने नि,
नयाँ आउने पोलिटिसियनहरूले पनि जस्तो भोलिको दिनमा अहिले नयाँको चाहिँ काङ्ग्रेसभित्र नयाँको एउटा अभियान चलेको छ। शेखर कोइराला, गगन थापा काङ्ग्रेसलाई रूपान्तरण गर्ने, हस्तान्तरण गर्ने भनेर भनेको छ। त यिनीहरूले चाहिँ कसरी गर्छन् यो कुरा? कसरी गर्छन्? त्यो तयारी चाहिँ त्यो तयारी भनेको के हो भनेर भन्दाखेरि चाहिँ कहीँ न कहीँ त्यसमा कठोरै हुनुपर्छ। अहिले चलिरहेको यो परम्परागत शैलीमाथि निर्मम प्रहार नगर्ने हो भने एउटा कुहिएको आलुले बोरामा भएको सबै आलुलाई कुहाइदिन्छ। नेपालमा अहिले हरेक ठाउँमा कुहिएको आलु छ, अख्तियारमा छ, अदालतमा छ, सबै ठाउँमा कुहिएको आलु छ। यिनीहरूलाई लिएर सुधार गर्छु भनेर भन्नु एकपल्ट विश्वप्रसाद कोइरालाले भन्नुभएको नेपालको राजतन्त्रलाई डेमोबाट प्रजातन्त्र आउँछ भन्नु, कोसीको बगरमा बालुवा लिएर निचोरेर तेल आउँछ भन्नु र नेपालको राजतन्त्रबाट प्रजातन्त्र आउँछ भन्नु एउटै हो भन्नुभएको छ। अब यो अन्तिममा पनि र उहाँको जीवनमा आउँदा पनि आएन। यहाँ धेरै बिपी चाहिँ राजावादी हुनुहुन्छ भनेर भन्छन् है। राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको छ, त्यस कारणले हो उहाँ भन्दैछन् कतिपयले। होइन, घाँटी जोडिएको छ भनेर भन्ने कुरा त्यो रणनीतिलाई चाहिँ उनीहरूले बुझेनन् के। अब बिपीलाई पनि हात्तीले छामे जस्तो छाम्ने मान्छेहरू चाहिँ काङ्ग्रेसभित्र धेरै छन् होइन। म त हिजो त्यो 35 सालको उहाँको ध्रुवहरि अधिकारी र मणि राणासँग हो क्या अरे त्यो इन्टरभ्यू हेरेर त्यहाँ पनि उहाँले नेपालको राजतन्त्रको बारेमा बोल्नुभएको छ होइन। त्यस्तो कठोर राजतन्त्रको बारेमा विश्वप्रसाद कोइरालाले चाहिँ राजतन्त्रको बारेमा त्यति बोल्नुभएको छ नि, जुन त्यो 46 साल पछिको परिवर्तनपछि बिपी कोइराला भएको भए 62-63 पर्खिनु पर्दैन थियो, धेरै चाँडै नेपालमा रिपब्लिक आउँथ्यो। उहाँलाई थाहा थियो संसारमा राजतन्त्रको भूमिका कस्तो हुन्छ, के हुन्छ भनेर। हो, सम्मानित राजतन्त्र संसारमा बाँचेको छ। नेपालमा राजतन्त्रले त पटक पटक चाहिँ नेपालको लोकतन्त्र खाएको छ नि। नेपालमा काङ्ग्रेसले या कम्युनिस्टले राजतन्त्र फालेको होइन नि। काङ्ग्रेस कम्युनिस्टसँग मिल्न नचाहेर या नेपाली जनतासँग मिल्न नचाहेर होइन नेपालमा तत्कालीन राजा ज्ञानेन्द्रको चाहिँ शासन गएको हो नि होइन। त्यस कारणले मान्छेहरूलाई के भ्रम छ भने काङ्ग्रेसले चाहिँ राजतन्त्र फ्याँके भनेर भन्दैछ। यो हुँदै होइन। राजतन्त्र फ्याँकिएको आफ्नै कारणले हो, आफ्नै दरबार हत्याकाण्डबाट हो होइन, आफ्नै हरकतहरूबाट हो, जनताको छोरोलाई चाहिँ कुल्चिएर हो, उसलाई मारेको होइन प्रवीण गुरुङलाई होइन। त्यस कारणले हामी धेरै कुराहरू बिर्सिन्छौँ क्या। हो, राजतन्त्र अगर सम्मानित राजतन्त्र हुन्थ्यो, सम्मानित पार्न पनि सकेको भए पनि हुन्थ्यो होला होइन। एउटा के हुन्थ्यो भने एउटा कल्चरल हेरिटेज जस्तो भएर बस्न चाहेको भए त बसिरहेकै थियो नि 250 वर्ष। त्योभन्दा पहिला मल्लहरू थिए, 600 वर्ष चलाए त उनीहरू पनि त गए नि। मल्लहरू जाँदाखेरि मल्लहरूलाई ल्याउनुपर्छ, शाहहरू भएन भन्ने मान्छेहरू पनि थुप्रो थिए। मल्लभन्दा पहिले चाहिँ लिच्छिवी थिए, मान्देवहरू थिए नि। त्यस्तो राम्रो राजतन्त्र थियो नेपालमा। अब कुन राजतन्त्र ल्याउने? राम्रै राजतन्त्र नेपालको कन्टेस्टमा भन्ने हो भने त मल्लहरू हुन् नि, लिच्छिवीहरू हुन्। स्वर्णिम काल भनिन्छ लिच्छिवीको राजतन्त्रलाई। कसैले पनि शाह राजतन्त्रलाई त लिच्छिवी के अरे चाहिँ स्वर्णिम काल भन्दैन नि होइन। त संसारमा यस्ता राजतन्त्रहरू धेरै आए, धेरै गए। नेपालमा पनि राजतन्त्रहरूको इतिहास चाहिँ खालि चाहिँ हामी चाहिँ तत्कालीन इतिहासलाई हेर्छौँ। नेपालको चाहिँ हो, राजा वीरेन्द्र तुलनात्मक रूपमा अरूभन्दा भलाद्मी राजा थिए। पृथ्वीनारायण शाहपछि राजतन्त्रमा नेपालमा देखिएको राजाहरूमा तुलनात्मक रूपमा विदेशमा पढेका थिए, बेलायतमा बसेका थिए, भलाद्मी थिए, सिम्पल थिए। त उनीसँग त पार्टीहरूले सहकार्य गरेर अगाडि बढेका थिए नि होइन र। यो प्रकरणमा जस्तो राज संस्था जानुको आफ्नै अरू कारण पनि होला नि, त्यसलाई छोडेर यता हेर्दाखेरि केपी शर्मा ओलीले कोट गर्नुभएको एउटा भनाइ म यहाँ हुन्छु, कालापानीको नक्सा त्यो लिपुलेख समेटिएपछि मलाई चाहिँ हटाइयो, प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने थियो, हटाइयो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यो हाम्रो विदेशी भूमिका, विदेशी फ्याक्टरले नेपालको राजनीतिमा पहिल्यैदेखि चलिआएको छ भनिन्छ, नेताहरूले पटक पटक स्वीकारेका पनि छन्। अहिले त नाङ्गो रूपमा अरू पनि आयो भनिन्छ, अरू देश पनि कतिको भूमिका खेलिरहेको छ र आगामी दिनमा यसले कतिको असर पर्छ हामीलाई? हेर्नुहोस्, तपाईँको घर भनेको हाम्रो देश नेपाल। यहाँ चाहिँ नेताहरूले जुन ढङ्गले सत्तामा पुग्नलाई स्वार्थ देखाएका छन्, ओलीजीले पनि त नेपालमा चाहिँ चाइनिज विश्वविद्यालय चलाउन थाल्नुभयो नि, सी जिङपिङ विचारधारै चलाउनु भयो नि। भारत टुलटुली हेरेर बस्छ त
भारतलाई पनि त यहाँ चाहिँ नेहरू र गान्धी विचारधारा चलाउन मन लाग्यो होला नि। त नेपालको भू राजनीतिलाई कुन हदसम्म कसरी एक्सपोज गर्ने नगर्ने, कुन सन्तुलनमा राख्ने भन्ने कुरा ओलीले बुझेनन् भने, शेरबहादुरले बुझेनन् भने, या प्रचण्डले बुझेनन् भने जे नहुनु पर्ने हो त्यही हुन्छ नेपालमा। नेपाल एउटा यस्तो चाहिँ संवेदनशील भू राजनीतिकोमा बसेको छ, यसको अवस्थिति। यसलाई चाहिँ तपाईँ चाहिँ सिजिङको विचारधारा पढाउनुहुन्छ भने तपाईँलाई यहाँ चाहिँ मार्टिन लुथर किङ विचारधारा या अब्राहम लिङ्कनको विचारधारा पनि आउन खोजिहाल्छ। त्यसै कारणले दिमागमा के राख्नु हुँदैन भन्दाखेरि चाहिँ मैले चाइनालाई खुसी पार्दाखेरि, चाइना मात्रैलाई खुसी पार्दाखेरि इन्डिया खुसी हुँदैन, इन्डिया मात्रैसँग दुश्मनी लिँदाखेरि अमेरिका पनि चाहिँ खुसी हुँदैन। त त्यही सन्तुलन, त्यही चाहिँ ब्यालेन्स भनेकै चाहिँ नेपालको परराष्ट्र नीति हो। राष्ट्रिय स्वार्थ केमा छ त्यसमा टेक्ने, त्यसमा एउटा साझा दृष्टिकोण बनाउने पार्टीहरूको। आज के छ, अहिले ओलीजीलाई सत्तामा पुग्नु पर्यो भने चाइनालाई चाहिँ रिजाउन थालिहाल्नुहुन्छ। हिजो अस्तित्व गर्न थालिसक्नुभयो, अहिलेसम्म बोल्नुभएको थिएन। मलाई चाहिँ चुच्चे नक्सा ल्याएको कारणले गर्दा भारतले लखेटो हटायो भनेर अब उहाँको क्रन्दनहरू निस्किन थाल्यो, चुनाव आउनु थाल्यो, चाइनालाई रिझाउनु पर्यो, पैसा पनि चाहिएला चाइनासँग, होइन? अलिकति यिनीहरू मिल्न थाले। त्यति बेला सार्वजनिक भयो जति बेलासम्म प्रचण्डले समाजवादी केन्द्र बनाउने अथवा कम्युनिस्ट एक हुने भनिन्जेलसम्म यो कुराहरू आएको थिएन। अब काङ्ग्रेसै हो, दायाँ बायाँ गर्नु हुँदैन है भनेर जब उनी यता लपक्कै टाँसियो अनि फेरि यो कुराहरू आउन थालेको छ। होइन, अब कसैले उनलाई भरोसा दिलाएको थियो होला प्रचण्डलाई समाजवादी केन्द्रमा ओलीका पनि मान्छे आउँछन् भनेर। अहिले पनि त्यो छ, अहिले पनि नेपालको कम्युनिस्ट एक ठाउँमा हुनुपर्छ भनेर लागिरहेका मान्छेहरू छन्। त्यो स्वाभाविक हो, त्यो बुझिन्छ। म त भन्छु जति चाँडै हुन्छ त्यो लागिहालौँ, सबै कम्युनिस्टहरू एक ठाउँमा लागुन्, सबै डेमोक्रेट्सहरू एक ठाउँमा लागुन्, आफ्नो आफ्नो नीति र कार्यक्रम अनुसारले चाहिँ यो देशलाई चलाउने हो। के फरक पर्छ, 5 वर्ष होइन 10 वर्ष चलाएकै हो। बङ्गालमा 30 वर्ष चलाएको कम्युनिस्ट पार्टीले, यिनीहरूकै चाहिँ गडफादरले, यहाँकै कम्युनिस्टहरूको गडफादर मक्का मदिना त त्यतिखेर बङ्गालै थियो नि, होइन र? चलाएकै हो 30 वर्ष। एउटा ममता ब्यानर्जीले सडकबाट उठेर चाहिँ आज 15-20 वर्षदेखि फ्याँकिएदी, अस्तित्व चाहिँ झन्डै चाहिँ जोगाउन सकेका छैनन्। केही फरक पर्दैन। काङ्ग्रेसलाई कम्युनिस्टहरू एकै ठाउँमा उभिएर शासन चलाउँछन् भने काङ्ग्रेसलाई पञ्चायतले पनि त्यो गरेको हिजोको दिनमा 30 वर्ष। फेरि बहुमतमा आयो काङ्ग्रेस, 51मा पनि चाहिँ त्यही भएको थियो, 56मा बहुमतमा आयो। आफूले अहिले शेरबहादुरजीले राम्ररी शासन गर्नुभयो, जनताले आहा भने जनताले चाहिँ घृणा गर्ने, जनताले नरुचाएको कामहरू मात्रै गर्दाखेरि त जसले पनि शासन गर्छ नि, कम्युनिस्ट मिल्नै पर्दैन, होइन? त्यसै कारणले गर्दा हेर्नुहोस् अहिले पनि के छ भने नेपाल नबनेको कारण एउटा मूल कारण के भने सारा पार्टीहरूले आफ्नो सिद्धान्त, विचार, मूल्य पद्धति र कार्यक्रमभन्दा अर्कैसँग सत्सङ्ग गर्न थाले। सत्सङ्गै सङ्गतै बिग्रियो के, व्यक्तिगत स्वार्थ र अलि बढी प्राय। अहिले शेरबहादुरजीको गठबन्धन भनेर निर्णय गरे, होइन? म यसलाई गठबन्धन मान्दिनँ। के विचारमा टेकेर के देश बनाउन गठबन्धन भयो त? त्यहाँ 2 लाइन त लेख्नु पर्थ्यो नि। चुनाव जित्ने प्रयोजनको लागि जस्तो देखिन्छ हेर्दाखेरि त। अहिले पनि निरङ्कुश तन्त्र र, होइन, मतलब ओलीलाई सेन्टरमा राखेर त्यो गठबन्धन भएको छ। ओलीको डरले त्यो गठबन्धन भएको छ, होइन? एमालेको डरले त्यो गठबन्धन भएको छ। कसैको डरले गठबन्धन गरेको चाहिँ गर्दाखेरि त्यसले मुलुकको हित गर्छ? मलाई त लाग्दैन गर्छ भनेर। नेपाली काङ्ग्रेस पार्टीले यो अहिले 1-1.5 वर्ष राम्ररी काम गरेको भए शेरबहादुर देउपाले, म त छक्क पर्छु क्या। मान्छेलाई जीवनको यो 80 वर्ष पुग्नु थालेको देउपालाई जीवनको यो उत्तरार्धमा पनि नेपाली काङ्ग्रेस, यसको इतिहास, यसको भविष्यप्रति मोहमाया भएर अलिकति क्लिन, अलिकति इफेक्टिभ, होइन, जनताले रुचाउने गरी शासन गरिदिएको भए देउपाको 4-5 पल्ट चाहिँ बिग्रेको इतिहास चाहिँ प्राइम मिनिस्टर भएर, पार्टी सभापति भएर त्यो सबै रिराइट हुन्थ्यो नि। रिराइट हामी नै गर्थ्यौँ होला नि, होइन? हामी पनि अलिकति लेखपढ गर्ने मान्छे नै हो, होइन? ठिक छ, मान्छे एउटा फेजमा आएपछि मान्छे चेन्ज हुन्छ। साहित्यकार, कविहरूको म कैयन त्यो मुन्सी प्रेमचन्दको देख्छु कैयन कथाहरू, होइन? एक फेजमा एउटा लेखेको छ, होइन, महिलालाई लिएर, अर्को फेजमा त्यही महिलालाई लिएर, विधवा महिलालाई लिएर अर्को लेखेको छ।
त साहित्यमा पनि मान्छे चाहिँ चेन्ज भएको देखिन्छ। त्यत्र साहित्यकारहरू टल्स्टयको पनि त्यही छ होइन, लियो टल्स्टयको। विश्वप्रसाद कोइरालाको पनि साहित्यमा चाहिँ यु टर्न छ, लिट्रेचरमा पनि यु टर्न छ, उनको पोलिटिक्समा यु टर्न छ होइन। भने शेरबहादुर देउपाले पनि आफूलाई चाहिँ 5औं पटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ यु टर्न गर्न सक्थ्यो नि। अब इनफ इज इनफ, म ब्याकग्राउन्डमा जान्न, म अब यो देशको वर्तमान र भविष्यलाई सपार्छु, आफ्नो इतिहास पनि रिराइट गर्छु, म ठिक किसिमले शासन गर्छु। अब करप्सन जिरोमा, गर्नेलाई पनि छोड्दिनँ, बरु म प्राइम मिनिस्टर छोड्दिनँ, पार्टीलाई पनि मिलाउँछु होइन। माओवादीसँग यत्रो उदात्त भावले चाहिँ एकाकार हुने चाहिँ के अरे चाहिँ शेरबहादुरजी आफ्नो पार्टीभित्र भएका कुनै पनि असहमतिलाई उहाँले चाहिँ पचाउन सक्नुहुन्न। बदलाको भाव छ त्यो चाहिँ। उहाँको होल टिम चाहिँ इस्लामिक चाहिँ त्यो मेन्टालिटीबाट चाहिँ गएको देख्छु म चाहिँ होइन। जे कुरामा पनि के छ भन्दाखेरि चाहिँ अब हिजोको दिनमा गिरिजाप्रसाद कोइरालालाई हामीलाई यस्तो गरे, अहिले म यिनलाई बदला लिन्छु भनेर यो गिरिजाप्रसाद कोइरालामाथि बदलाको भाव राखेर आज नेपाली काङ्ग्रेस पार्टी एक ढङ्गले ड्राइभ भएको छ। त्यस्तो पनि केही पार्टी हुन्छ। अब अन्तिममा त्यसो भए यो पार्टीहरूले यसरी अब सुध्रिन सक्लान्। अब जस्तो कम्युनिस्ट पार्टीहरूभित्र त नेतृत्व विरुद्ध बोल्ने आँटै त्यस्तो धेरै देखिँदैन। अब अलिकति आँट भएको पहल भइरहेको गुट जेसुकै भनौँ काङ्ग्रेस पार्टीभित्रै हो, त्यहाँबाट केही युवाहरूले पनि भूमिका खेलेका छन्। हालैको त्यो केन्द्रीय समिति बैठकमा पनि कम्तीमा निर्णयमा अलिकति भयो भने दबदबा कायम राख्न सके भन्ने कुराहरू छ। यो समग्र घटनाक्रम र अहिले धेरै व्यक्तिहरूले अघि मैले जोडिहालेँ राजनीतिमा हाम फालिरहेको अवस्था छ। स्वतन्त्रका अभियानहरू पनि चलिरहेका छन्। अब म अक्सफोर्डबाटै पढेर आएको, म जडेलधुराबाटै गएर चुनाव लड्छु भनेर पनि व्यक्तिहरू त्यहाँ पुगेर चुनाव लड्न खोजिरहेको अवस्थाहरू पनि छन्। यी तमाम घटनाक्रमले राजनीतिलाई सुधार लिएर आउन सक्ला, कस्तो देख्नुहुन्छ आगामी दिनको परिदृश्य? मलाई सबैभन्दा मन नपर्ने कुरा, म यो पढेर आएको, यो जागिर छोडेर आएको, म अब चाहिँ नेपालको राजनीति सुधार्छु भन्नेहरूबाट यो देश सुध्रिनेवाला छैन। केही पढ्नु पर्दैन। विश्वप्रसाद कोइरालाले अक्सफोर्ड पनि पढेनन् होइन, हार्वर्ड पनि पढेनन्। यो देश पढ, यहाँको गाउँ पढ, यहाँको पहाड पढ, यहाँको डाइभर्सिटी पढ होइन। यो म यति पढेर आएको छु, अब म राजनीतिमा लागेँ, म शेरबहादुरलाई हराउँछु भनेर भन्नु जस्तो मूर्खता केही होइन। शेरबहादुरलाई हराउन सकेकोलाई म धन्यवादै दिउँला, किनभने अब उनीबाट देश बन्दैन भनेर होइन। प्रचण्डजीलाई हराउन सकेको दिन त्यसलाई झन् ठुलो धन्यवाद दिउँला, किनभने उनीबाट पनि देश बन्दैवाला छैन। यो देश र यहाँको जनताप्रति माया छ भने यी 7-8 जना जो अहिले चलेका छन् यिनीहरूलाई हराउन सक्दाखेरि म खुसी नै हुन्छु। खुसी हुनुपर्छ नेपाली जनताले, किनभने यिनीहरू प्रयोग भएर थोत्रो भएका हुन्। यिनीहरूबाट देश बनेन, बन्छ होइन बनेन, यिनीहरूले अवसर पाएर पनि सकेनन्। तर अवसरै नपाएकोलाई अब म चाहिँ यिनीहरूलाई हराउँछु, किनभने म हार्वर्ड पढेर आएको, अक्सफोर्ड पढेर आएको कोही भन्छ भने म तिनीहरूसँग एउटै मेरो के अनुरोध भने नेपाल पढ, नेपाल परिचय पढ होइन, नेपालको डाइभर्सिटी पढ, नेपालको पोभर्टी हेर। पोलिटिक्स भनेको दुःख हो, त्यो दुःखमा चाहिँ बाँच्न सिक। अहिले पो पोलिटिक्स सुख भयो त। हिजो अहिले जति पनि यो पोलिटिसियनहरूको नाम हामीले लिएका छौँ नि, आज किन देउपा प्राइम मिनिस्टर छन्? हिजोको दुःख गरेको ब्याज खाँदैछन्। आज किन प्रचण्ड नेता छन्? हिजो दुःख गरेको ब्याज खाँदैछन्। ब्याज यिनीहरूले धेरै खाए, यिनीहरूलाई अब बिदा गरौँ, अब ब्याज खान नदिउँ, त्यो सही कुरा हो। तर यस्तो गलत शब्द नेपालमा कतिपय भन्छन् क्या, अब नेपालमा यो अर्थशास्त्री एकदमै तगडा छ भन्छन्। त्यो अमेरिकाको लागि तगडा होला नि। नेपालमा नेपालकै अर्थशास्त्र बुझेको मानिस चाहिन्छ। नेपाली अर्थशास्त्र कहाँ बुझिन्छ? नेपाली अर्थशास्त्र मुसहरको बस्तीमा बुझिन्छ। नेपाली अर्थशास्त्र चाहिँ सतारको बस्तीमा बुझिन्छ। नेपाली अर्थशास्त्र चमारको बस्तीमा बुझिन्छ। त्यो पहाडको चाहिँ त्यो गरिबको चाहिँ घरको झोपडीमा बुझिन्छ नेपाली अर्थशास्त्र। नेपाली अर्थशास्त्र त्यो हार्वर्ड र चाहिँ यो के अरे अक्सफोर्डमा पढेकोले बुझ्दैन यहाँ होइन। नेपालको सामाजिक चाहिँ अवस्था बुझ्नको लागि होइन, अछाम बझाङ बाजुराको गरिबी बुझ्नुपर्छ होइन। यो म अक्सफोर्ड पढेर आएँ अनि शेरबहादुरलाई हराउँछु, यो भन्दा बेतुकको तुक कुनै हुन सक्दैन
यो यस्ता मानिसहरू नेपालको राजनीतिमा नआउन्। रविन्द्र मिश्रजी बीबीसीको जागिर यति लाखको जागिर छोडेर आएर पोलिटिक्समा आएको होइन। यस्तो कुरामा कसैले पनि अहङ्कार र घमण्ड र यसलाई प्रसारित गर्छ भने त्यो मान्छेबाट राजनीति हुँदैन। यो अहिले म लेखेर राखिदिन्छु। त्यो असम्भव कुरा हो। त्यो दिमागमा राखेर 3-4वटा ट्र्याप हुन्छ क्या। एउटा आफ्नो इन्टरनेसनल जुन ट्र्याप छ, आफ्नो डिग्रीको जुन ट्र्याप छ, आफ्नो जुन चाहिँ कम्फोर्ट जोनको ट्र्याप छ, यो सबैबाट मुक्त नभएको मान्छे नेपालको पोलिटिक्समा कामै लाग्दैन। आफ्नो एकाडेमिक ट्र्यापबाट पनि बाहिर निस्किनुपर्छ। त्यसको त्यो आफ्नो ठाउँमा त्यसको महत्त्व छ, महत्त्व नहुने होइन। तर त्यो एकाडेमिक ट्र्यापबाट ननिस्किकन र आफू सामान्य नागरिक नभइकन त्यसले त्यो पोलिटिक्स बुझ्दैन, सक्दैन। नरेन्द्र मोदीलाई इन्डिया जस्तो ठुलो देशको प्राइम मिनिस्टर हुनको लागि कहाँ अक्सफोर्ड र चाहिँ उनी इन्डिया घुमे, इमर्जेन्सीमा आन्दोलन गरे, सडकमा चाहिँ देखिए होइन। अहिले मलखात पाइएन भनेर यहाँ सडकमा को नेता देखेको छ? तपाईँले के भन्दै हुन्थ्यो? को अक्सफोर्ड पढेर कि कहाँ सागर ढकाल। सागर ढकाल। त्यो सागर ढकाल अक्सफोर्ड किन पढ्नु पर्यो? यहाँ मलखात चाहिँ पाइएन भनेर यहाँको किसानहरूलाई लिएर आन्दोलन गऱ्यो भने त्यो अक्सफोर्डको डबल पिएचडी यही हो। यो बुझ्नु पऱ्यो नि। यहाँ यो फोहोर फालिरहेको छैन। फोहोर फाल्नुपर्छ र फोहोर फाल्ने उपाय यो हुन् भनेर बालनलाई सहयोग गरौँ न। अहिले बाहिर निस्केर होइन, डिग्रीको ट्र्यापमा ले त्यो मान्छेलाई कम्फोर्ट जोनमा पुगाउँछ। पोलिटिक्स भनेको रिस्क हो। पोलिटिक्स भनेको पोभर्टीको बिचमा गएर भाषण दिने होइन, पोभर्टीको बिचमा गएर बाँच्न सक्ने कला पनि हो। त्यही टाढाबाट हेर्ने होइन। ती सबै कुरा गरेर चाहिँ पोलिटिसियनहरू यहाँ आइपुगेका हुन्। यिनीहरूलाई तमाम गाली गर्न सकिन्छ। यिनीहरू अहिले पनि चुनाव भयो भने 40 डिग्री टेम्परेचरमा भोट माग्न जानुपर्छ। अब अहिले त प्राडो पजेरो चढेर जालान्, तर हिजो अस्तिसम्म त यी सबै फुटपातिया थिए नि होइन। त्यसै कारणले कहीँ न कहीँ तपाईँको टेलिभिजन मार्फतबाट नेपालको पोलिटिक्सलाई बुझ्ने र बुझाउने दर्शन पनि छुट्टै छ। यसलाई जसले चाहिँ 5 स्टार कल्चरमा लिएर जान्छ या आफ्नै 5 स्टार विगतमा जान्छ नि, त्यसले पोलिटिक्सलाई चेन्ज गर्न सक्दैन। नेपालको पोलिटिक्सले ग्राउन्डको रियालिटीमा आएछ। ग्राउन्डमा मान्छे तयार छन् चेन्ज हुनको लागि। पिपुल, भोटर, पार्टीका क्याडर्स तयार छैनन् अहिले पनि। पार्टीका क्याडर्सहरू अब क्याडर्स रहेनन्। तिनीहरूको इकोनोमी डिपेन्डेन्सी र प्र्याक्टिकल लाइफको डिपेन्डेन्सी चाहिँ नेतासँग भइसकेको छ। तिनीहरू नेताको अब भक्त भए। भक्ति मार्ग चलेको छ पार्टीमा सबैतिर। एमालेमा भक्ति मार्ग छ, ओलीको भक्तिगान, त्यहाँ हनुमान चालिसा छ, ओली चालिसा छ, यहाँ देउपा चालिसा छ, यतापट्टि आएर चाहिँ के अरे प्रचण्ड चालिसा छ। अब हिजो एउटा हनुमान चालिसा थियो, अब यहाँ नेपालमा अहिले 3टा चालिसा यो रटान छ। यसका चाहिँ वाचकहरू पनि धेरै छन् होइन। त्यसै कारणले गर्दा योबाट, यो ट्र्यापबाट काङ्ग्रेसलाई उठाउन सक्ने र बाहिर निकाल्न सक्ने सबै राजनीतिक पार्टीहरूलाई, काङ्ग्रेसलाई मात्रै होइन, त्यो राजनीतिको खोजी नै भोलिको नेपालको सम्भावनाको खोजी हो। अब त्यो पार्टमा चाहिँ अहिलेको नेताहरूबाट, त्यो दोस्रो लेयरका नेताहरू जो भने उनीहरूबाट सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? काङ्ग्रेसमा त्यसको छटपट्टि सङ्गठित सानै भए पनि प्रयत्न म देखेछु। काङ्ग्रेसमा नामै लिएर भन्दाखेरि शेरबहादुरको चाहिँ प्रतिपक्ष शेखर कोइराला छन्, गगन थापा छन्, विश्वप्रकाश छन्, जीवन परियार छन्, धनराज गुरुङ छन् होइन। महिलाहरू पनि 101 छन्, सरिता प्रसाई छिन् होइन। अब अरू पनि छन्। अब त्यहाँ भक्ति मार्गमा लाग्नेहरू पनि थुप्रो छन् होइन। तर अहिले काङ्ग्रेसभित्र प्रतिपक्षमा लाग्नु भनेको त के हो र? टिकटबाट चाहिँ वञ्चित हुन सक्ने सम्भावना हो, सत्ताको सुखबाट पनि वञ्चित हुन सक्ने सम्भावना हो। यो मार्गमा लाग्ने काम त कठोर हो नि। अहिले म शेरबहादुरको पक्षधर भएर तपाईँको अगाडि बोल्दाखेरि चाहिँ केही न केही म पनि बेनिफिटेड हुन्थ्यो होला नि। सत्ताले मलाई चाहिँ यो मेरो मान्छे त भन्थ्यो होला नि त केही न केही। तर म त किन रुचाइरहेको छैन होला? या त्यो नरुचाउने मान्छे। त्यसै कारणले अब यसलाई धेरैले आलोचना भन्छन् होइन। आलोचना म गर्दछु। हामीलाई चाहिँ आलोचना गर्न सिकाइएको छ। यसको आलोचनात्मक व्याख्या गर्नुहोस् भन्छ नि। कुनै पनि कुरालाई अब्जेक्टिभली हेर्दाखेरि त्यसलाई चाहिँ आलोचना गर्नै पर्छ। व्यक्तिगत रूपमा निन्दा गर्न मिल्दैन।
त आलोचना र निन्दालाई एकै ठाउँमा राखिदिएर मलाई मेरा केही साथीहरूले होइन तैँले शेरबहादुरलाई धेरै नै आलोचना गर्छस् भनौँ भने अब उनीहरू बुझ्दैनन् के भने आलोचना भन्ने शब्द राम्रो हो, सुधारको लागि एउटा क्रिटिसाइज भन्ने कुरा त राम्रो हो नि। म शेरबहादुरको चाहिँ हाइट भएन, तिनलाई बोल्न आएन, तिनले राल काटे भनेर भनिरहेको छैन जसरी अरूले भन्छन् होइन, त्यो भनेको निन्दा हो होइन। हामीले त आलोचनात्मक व्याख्या गरेर आइए बिए एमए पास भएर आएको मान्छे हो। समाजमा जब जब आलोचना गर्ने मान्छे हुन्छन् तब तब त्यो समाजले प्रगतिशील बाटो लिन्छ, तब तब त्यहाँको डेमोक्रेसी चाहिँ भाइब्रेन्ट हुन्छ। जब जब चाहिँ नेताको चाहिँ नेपालमा छन्, नेपालमा पढे लेखेका कैयन मानिसहरू मैले देखेको छु, मेरो आसपास पनि छन्, पढे लेखेका नेताको आलोचना गर्ने भनिसकेपछि एक त अवसर पाइँदैन भनेर डराउँछन् होइन। अर्को के छ भने भन्दाखेरि चाहिँ भोलि केही काम पऱ्यो भने त्यो नेताको जानुपर्छ भन्छन्। त्यो भनेको मतलब इन्डिभिजुअल स्वार्थमा लगेर नेतालाई जोड दिए नि। अगर नेताले नेसनल हित गरिरहेको छैन भने नेताको अगाडि भन्न सक्ने मानिस अब सबै पार्टीहरूमा कमी भए, पब्लिकली होइन प्राइभेटली पनि भन्न सक्दैनन्। एउटा रोचक चाहिँ कथा भनेर म तपाईँलाई, कथा होइन वास्तविकतै हो भनेर म आजको यो इन्टरभ्यू इन्टरभ्यू गिरिजाप्रसाद कोइरालालाई आलोचना गर्ने मानिसहरू चाहिँ काठमाडौँका सो कल्ड इलिटहरू थुप्रो थिए। मलाई पनि कति सुन्नु, मेरो अगाडि चाहिँ आलोचना गरेर अनि मैले 1 2 4 5 पल्ट मिलाएर गिरिजाप्रसाद कोइरालासँगै ती सबै आलोचकहरूलाई भेटाइदिए। भेट्ने बित्तिकै ती सबैको व्यक्तिगत एजेन्डाहरू अगाडि आए। हेर्नुहोस्, अलिकति नेताको पछाडि चाहिँ ती आलोचना गरेको हुन्थ्यो नि, तपाईँले देशमा यो सुधार गर्नुहोस् या यो भएन भनेर, एकजनाले पनि गिरिजाप्रसाद कोइरालालाई यो भएन भन्न सकेनन्। त्यही मानिसहरू 7-8 जना थिए जो मानिसहरू गिरिजाप्रसादको पछाडि 24 घण्टा मलाई देख्ने बित्तिकै गिरिजाप्रसादलाई गाली गर्थे। मैले ती सबैलाई एकै ठाउँमा राखेर 1 पल्ट 2 पल्ट 3 पल्ट मिटिङ गराएँ, आलोचनाको पनि गर्न सकेन। निन्दाको त कुरै छोडौँ। हाम्रा फेरि एक थरी इलिटहरूमा के छ भने नेतालाई चाहिँ बाहिरबाट चाहिँ खुइल्याउने, गाली गर्ने, अगाडि आइसकेपछि उसलाई सुधार्न सक्ने सुझाव र सल्लाह दिन पनि डराउने, यो डरपोक इलिट चाहिँ काठमाडौँमा छ। तपाईँ जिल्लातिर जानुभयो भने यस्तो भेटिँदैन। जिल्लातिर विराटनगरतिर, झापातिर, उता कञ्चनपुरतिर या चाहिँ जनकपुरतिर जानुभयो भने नेतालाई र्याखर्याख गर्छन्, तपाईँको यो हुँदै भएन भन्छन्। काठमाडौँको एउटा राणा शाहहरूले दिएको, इलिटले हेर्ला दिएको कल्चर के भने सत्ताको विपक्षमा नउभ भन्ने हो। यो यहाँको मान्छेहरूले बडो मजाले बुझेका छन् र त्यो कारणले फेरि यहाँको मानिसहरूले धेरै बेनिफिट पनि पाछन्, धेरै फाइदा पनि पाछन्। त्यसै कारणले यो देशको यो गति पनि छ र काठमाडौँको यो आजको अवस्था पनि भएको हो। बाटो, फुटपाथ, फोहोर, भिड, पोल्युसन, यो सबै कारण के भने त्यो बोल्न नसक्ने कारणले गर्दा। यो भएन भन्ने सक्नु पर्यो नि, त्यो भन्नै सक्दैनन्। नेताको अगाडि देख्यो भने इन्डिभिजुअली कि चाकरी गर्छन् कि इन्डिभिजुअल एजेन्डा अगाडि सारिहाल्छन्। त्यस कारणले यति भन्दै हुन्छ। यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, मलाई यो अवसर दिनुभयो। अलिकति लामै पनि भयो होला है, तर पनि अब आज नागपञ्चमीको दिन, अब त मनसुन पनि बिस्तारै हाम्रो पहिलाको उ थियो, नागपञ्चमीदेखि मनसुन अब डिक्लाइन गर्छ भन्थे। अब कति आजकल त सबै कुरा ग्लोबल वार्मिङले लेट हुँदैछ होइन। यो अझै 1-1.5 महिना त छ क्यारे मनसुन पनि। हस्, धन्यवाद। हस्, धन्यवाद।